पहिचानमा आधारित संघीय गठबन्धनको आज संयुक्त पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण आजको संयुक्त पत्रकार सम्मेलन घटकका प्रमुख तथा प्रतिनिधि र आमन्त्रित सम्पूर्ण पत्रकारहरूलाई स्वागत गर्दै साँच्चै नै हामी निर्धारित समयभन्दा केही ढिलो भएका छौँ। यहाँहरू सबैलाई थाहा छ अहिले यो हाम्रो गाडीहरूको प्राइभेट गाडीहरूको जोड बिजोडको कारणले गर्दाखेरि पनि हामी कतिपय साथीहरू ढिलो हुन पुगेका छौँ र कार्यक्रम निर्धारित समयभन्दा केही ढिलो भएको कारणले गर्दाखेरि यो आयोजक कमिटीको तर्फबाट म क्षमा माग्दै र आजको पत्रकार सम्मेलनलाई अगाडि बढाउन चाहन्छु। यो संयुक्त पत्रकार सम्मेलनको आयोजक कमिटीको तर्फबाट म सञ्चालक थरवट थारुवान राष्ट्रिय मोर्चाको महासचिव तुलसी थारूको तर्फबाट नमस्कार अनि सम्पूर्ण घटकहरूको तर्फबाट जय थरवट, जय मगरात, जय नेवा, जय लिम्बुवान, जय खरसाङ भन्दै आजको कार्यक्रम पत्रकार सम्मेलन कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। सर्वप्रथम आजको यस संयुक्त पत्रकार सम्मेलनको अध्यक्षता ग्रहण गरिदिनुको लागि नेपाल राष्ट्रिय पार्टीका केन्द्रीय अध्यक्ष श्री डाक्टर विजय सैजुलाई अध्यक्षताको आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु र ढिलो नगरिकन आजको पत्रकार सम्मेलन किन र केका लागि हामी गर्दैछौँ यही विषयवस्तुमा विषय प्रवेश गरिदिनुको लागि उहाँलाई हार्दिक अनुरोध गर्दछु। ठिकै छ, उहाँ अहिले एकैछिनपछि बोल्नुहुन्छ। पहिचानमा आधारित संघीय गठबन्धनका हाम्रा नेतागण मित्रहरू र उपस्थित पत्रकार साथीहरूलाई मेरो हार्दिक जोजोलपा अभिवादन नमस्कार। आजको यो पत्रकार सम्मेलनमा छोटो विषय प्रवेशको लागि मलाई आग्रह गर्नुभएको थियो, त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। हामी आयोजक साथी संस्था पार्टीका साथीहरूलाई यो करिब 100 दिन अगाडि कोरोना भाइरसको इस्यु आइसकेपछि हामीले हाम्रो गठबन्धनले तय गरेका आन्दोलनका कार्यक्रमहरू हामी स्थगन गरेको कुरा यहाँहरूलाई थाहै हो। कोरोना भाइरस नेपालमा अहिले हजारौंको संख्यामा 20,000को संख्यामा पुगिसकेको छ र यसको साथसाथै कोरोना भाइरससँग सम्बन्धित स्वास्थ्य समस्याको कुरा गर्दाखेरि हामीलाई आत्मग्लानी लाग्छ कि अहिले 2500 भन्दा बढी हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरूले आत्महत्यासम्म पनि गर्न गइसकेको
स्वास्थ्य सामग्री खरिदमा भ्रष्टाचार लगायतका मुद्दाहरू हामीले हेर्दैछौँ। यो सरकारको गतिविधिहरू अब अहिले यही समयमा यो सरकारले गरेका ज्यादतीहरू, हिजो अस्तिको भर्खरैका कुराहरू, केही कुराहरू राख्न चाहन्छौँ। खोकनावासीहरूको जग्गा हट्ने सम्बन्धमा यो सरकार लागेको छ। 34 साल अगाडि आर्मीको लागि 2034 सालमा केही 20 रोप्ने जग्गा त्यहाँ अधिग्रहण गरेको थियो। अहिले आएर करिब 39 रोपनी 40 रोपनी जति मात्रै आर्मी ब्यारेकले त्यहाँ सञ्चालन गरेको छ। बाँकी सबै भूमाफियाको हातमा गएको छ जग्गाहरू। यो पुरानो कुरा हो। त्यस बेलाका जग्गा धनीहरूलाई मुआवजा पनि दिएको छैन। केहीलाई 1/3लाई दिइसकेको भन्ने कुरा आएको छ, तर 2/3ले पाएको छैन। अहिले पनि 100 रोप्ने जग्गा फास्ट ट्र्याकको नाममा यो सरकारले जग्गा अधिग्रहण गरेको छ। अहिले हामी सुनेका छौँ, हिजो देख्यौँ, यो सामाजिक सञ्जालमा भाइरस भएको छ कि त्यहाँका बुढाबुढीहरू, स्थानीय खोकनावासीहरूले आन्दोलन चर्काएको छ र उहाँहरूले आफ्नै भूमिमा एउटा धान रोप्ने एउटा अधिकारसम्म पनि पसिएको छ र उहाँहरूको आन्दोलनप्रति हामी हार्दिक समर्थन जाहेर गर्दछ। हाम्रो गठबन्धनले, हामीलाई थाहा छ कि यो सरकारले ILO 169 जुन व्याख्या गरेको छ, एएफपीआईसी भनेको फ्री एन्ड प्रायर इन्फर्म कन्सेन्ट भनिन्छ। त्यसको अर्थ हो कुनै पनि ठाउँमा, कुनै पनि राष्ट्रमा यदि स्थानीय विकासका योजनाका कार्यक्रमहरू लाँदाखेरि र त्यससँग सम्बन्धित स्थानीय जनताहरूको घर जग्गा आदि इत्यादि मासिने अवस्था आउँदाखेरि त्यहाँका स्थानीय जनताहरूसँग छलफल गरेर त्यहाँका जनताहरूको स्वीकृतिमा यो सञ्चालन गर्नुपर्छ। तर यस्तो नगरिकन ILO 169 ले दिएको म्यान्डेटलाई पालना नगरिकन यो सरकारले ज्यादती गरेको छ, जग्गाहरू हटाएको छ। यसकारण हामी यो खोकनावासीहरूको आन्दोलनप्रति समर्थन जाहेर गर्दछौँ र फास्ट ट्र्याक हामीलाई अहिलेको लागि आवश्यकताको कुरा होइन। अहिलेको आवश्यकता भनेको नेपाली जनताहरूको बासको अवस्था, समस्या कसरी समाधान गर्ने भन्ने कुरा हो र अहिले कोरोना भाइरसलाई कसरी हामीले जित्ने भन्ने एउटा मुद्दा हो। यो नगरिकन यो सरकारले ज्यादती गरिरहेको छ। हामी यो आन्दोलन किन गर्दछौँ भन्दाखेरि यसै कुराहरूको विरोध गर्दै हामीले अर्को 2वटा कुरा म यहाँ राखेर म अध्यक्षता ग्रहण गर्छु। टिकापुरको सन्दर्भमा हामीले एउटा आन्दोलनको तिथिमिति तय गरेका थियौँ। 72 सालमा भएको घटना, बडो 8 गते भएको घटनालाई लिएर धेरै साथीहरू जेलमा परेको थियो। 26 जना थारू लगायत स्थानीय आन्दोलनकारीहरूलाई जेलमा पसेको थियो। त्यसमा एकजना हाम्रै साथी हुनुहुन्छ लक्ष्मण थारू, जसले 42 महिनासम्म जेल बिताउनुभयो र 4-5 महिना अगाडि छुट्नुभयो र अहिले पनि 11-12 जना साथीहरू जेलमै हुनुहुन्छ र माननीय रेशम चौधरीको कुरा पनि यहाँ उठाउनु आवश्यक छ। उहाँलाई यही नजिक दिल्ली बजारको कारागारमा थुनिएको छ। उहाँको शीघ्र रिहाईको लागि पनि हामी यो गठबन्धनले माग गरेको छ। अन्तमा मैले हालको संविधान पहिचान विरोधी छ,
सम्पूर्ण पहिचान पक्षहरू एक हौँ भन्ने नारासहित हामी आएका छौँ। पहिचान सहितको संहिता, संहिता सहितको संविधान, संविधान सभाबाट पारित हुनुपर्छ। संविधान आयो, संहिता पनि आयो, तर त्यो संविधानमा संहिताको व्याख्या गरेको छैन, पहिचानको व्याख्या गरेको छैन। पहिचानका 5 कुराहरू, सामर्थ्यका 4 कुराहरू तत्त्वहरूलाई समावेश गरेर पहिचान सहितको संहिता यो आएको छैन। त्यसकारण हामीले आन्दोलन यस अर्थमा गर्नु परिरहेको छ कि यो संविधानमा धेरै क्लजहरू परिमार्जित हुनुपर्छ। विशेष गरिकन धारा 274 जुन संहिता विरोधी छ त्यो परिमार्जित हुनुपर्छ भनेर हामीले आवाज उठाएका छौँ। र हामी आज 112 दिन पछाडि हामी पुनः एकपल्ट यो टिटिमिटी आन्दोलनका टिटिमिटीहरू घोषणा गर्ने क्रममा छौँ। र 7 गते हाम्रो यो काठमाडौँ केन्द्रित टिकापुर घटनालाई लिएर हामी आन्दोलन गर्छौँ। त्यसै गरिकन असोज 3 गते यो सरकारले संविधान दिवस मनाउन खोजिरहेको छ। हामी त्यो दिनलाई कालो दिवसको रूपमा मनाउँछौँ। असोज 3 गते हामी संविधान जलाउँछौँ। र जबसम्म पहिचान सहितको संहिता आउँदैन, राज्य पुनर्रचना समितिले ल्याएको 10+1 को प्रदेश आउँदैन, हाम्रो आन्दोलन जारी छ। हस्त म यति भन्ने विदा दिन्छु र म आफ्नो अध्यक्षता ग्रहण गर्न चाहन्छु र हाम्रो उद्घोषक साथीलाई यो माइक दिन चाहन्छु। धन्यवाद। आजको यस पत्रकार सम्मेलनको अध्यक्षज्यूलाई। र अब हामी कलिकता कार्यक्रमको मोडालिटी चेन्ज गरेका छौँ आज। र अब हामी आसन ग्रहणतिर जानेछौँ। र आसन ग्रहणको क्रममा आसन ग्रहण गरिदिनु हुनको लागि फरवर्ड थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक श्री लक्ष्मण थारूज्यूलाई अध्यक्ष आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै खम्बुवान राष्ट्रिय मोर्चाका केन्द्रीय अध्यक्ष श्री आरके खम्बुज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु, माफ गर्नुहोला। त्यसरी नै सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका केन्द्रीय अध्यक्ष श्री कुमार लिङदेनज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै नेपाल लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष श्री भानुराम थारूज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै खसान राष्ट्रिय सङ्घर्ष समितिका अध्यक्ष श्री प्रेम खातीज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै मगरात सङ्घर्ष समितिका अध्यक्ष श्री राम मगरज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै हामीहरूको बिचमा हुनुहुन्छ थरोड थारुवान राष्ट्रिय मोर्चाका प्रवक्ता श्री मिन्डा चौधरीज्यूलाई अगाडि आएर आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। मिन्डा सर अगाडि आइदिनु होला, ठाउँ छ खालि यहाँ। त्यसरी नै आसन ग्रहण गर्ने क्रममै थरोड थारुवान राष्ट्रिय युवा शक्तिका केन्द्रीय संयोजक श्री सीताराम थारूज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। त्यसरी नै थरोड थारुवान राष्ट्रिय महिला मोर्चाका केन्द्रीय संयोजक प्रेमा थारूज्यूलाई आसन ग्रहण गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु। र अब यहाँ आज यस पहिचानमा आधारित सङ्घीय गठबन्धन संयुक्त पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण विशेष गरिकन पत्रकार साथीहरूलाई लगायत उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्न चाहन्छु आयोजक कमिटीको तर्फबाट। र एकदमै यो कोरोनाको कहर हुँदै पनि र आफ्नो व्यस्ततालाई थाती राख्दै आज हाम्रो यो संयुक्त पत्रकार सम्मेलनमा आइदिनु भएको लागि आयोजक कमिटीको तर्फबाट फेरि पनि यहाँहरूलाई स्वागत भन्दछु। र अब मैले अघि नै पनि भनिहालेको थिएँ कि हामी निर्धारित समयभन्दा केही ढिलो भएको कारणले गर्दाखेरि अब आजको यस पत्रकार सम्मेलनमा प्रेस विज्ञप्ति वाचन गरिदिनुको लागि नेपाल लोकतान्त्रिक पार्टीका केन्द्रीय अध्यक्ष श्री भानुराम थारूज्यूलाई प्रेस विज्ञप्ति वाचन गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु।
अधिकारको लागि संगठित पहिचानमा आधारित संघीय गठबन्धनद्वारा आयोजित संयुक्त पत्रकार सम्मेलनका अध्यक्ष महोदय, घटक संगठनका सम्पूर्ण अध्यक्षज्यूहरू, आमन्त्रित अतिथिज्यूहरू, पत्रकार साथीहरू र सम्पूर्ण सहभागीहरूमा संघीय अभिवादन, नमस्कार, जय थरोट। धेरै दिनपछि हामी फेरि पनि नेपालको 2/3 सरकारले प्रतिबद्धता जाहेर गरेका आदिवासी जनजाति, दलित, मुस्लिम, मधेसी, महिला लगायतका सम्पूर्ण अधिकार विहीनहरूसँग गरेका सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्नुको सट्टा जारी संविधानलाई टेकेर संविधानले प्रदत्त गरेका अधिकारहरूलाई पनि पन्छाएर एकल जातीय समुदायको लागि संरक्षणको लागि चाहिँ नियम कानुनहरू बनाउँदै सत्ता सञ्चालन गर्ने क्रममा पनि यी समुदायलाई नजरअन्दाज गर्दै आफ्नो पार्टी र सरकारप्रति मात्रै जवाबदेही कानुनहरू बनाउने र गतिविधिहरू गरिरहेको र अहिलेको चाहिँ सत्ता सञ्चालनले गरेका कमी कमजोरीको विरुद्धमा आजदेखि हामी चाहिँ आन्दोलनको उद्घोष गर्न गइरहेका छौँ। संयुक्त पत्रकार सम्मेलनमा म अब धेरै चाहिँ भूमिका बाँध्दैन। आदरणीय पत्रकार साथीहरू, नेपाली जनताले गरेको 62-63 को जनआन्दोलन, 10 वर्षीय सशस्त्र द्वन्द्व युद्ध, आदिवासी जनजाति मूलवासी आन्दोलन, फरवर्ड, लिम्बुवान, खम्बुवान, मगरार, तामसालिङ, तमुवान, नेवा, शेर्पा, दलित, शिल्पी, खस, मधेसी, मुस्लिम, महिला आदि पहिचान र अधिकार प्राप्तिका लागि विभिन्न पहिचानजनित आन्दोलनहरूको जगमा संविधान सभाको गठन भएको थियो। तर बहिष्कृत सीमान्तकृत जनतासँग विगतमा गरिएका सहमति सम्झौता र जारी आन्दोलनको मूल मर्म भावना र जनादेश विपरीत पहिलो संविधान सभा सुनियोजित ढङ्गले विघटन गरी पहिलो संविधान सभा र विभिन्न विषयगत समितिमा भएका 80% सर्वदलीय सहमतिहरू लत्याउँदै दोस्रो संविधान सभाबाट 2072 असोज 3 गते संविधान जारी गरे। संविधान जारी हुँदै गर्दादेखि हालसम्म उक्त संविधानलाई अधुरो, अपुरो, विवेककारी संविधान भन्दै आफ्ना हक अधिकार सम्बोधन गराउन निरन्तर सङ्घर्षरत रहेको सर्वविदितै छ। नेपाल वस्तुतः बहुराष्ट्रिय राज्य नै हो र सनातन वर्णाश्रम धर्म विधानको जगमा परिकल्पना गरिएको संविधानलाई संविधानबाट नेपाल राज्यविहीन राष्ट्रियताका लागि आन्तरिक औपनिवेशिक साबित हुँदै गएको छ। त्यसकारण औपनिवेशीकरणबाट मुक्त हुन नेपाली जनताहरूले गरेका बलिदानीपूर्ण सङ्घर्षहरूबाट स्थापित परिवर्तनको आधारभूत मुद्दालाई कुल्चेर पहिचान सहितको संहिता, नामाङ्कन, सीमाङ्कन, पूर्ण समानुपातिक प्रतिनिधित्व, स्वायत्तता, धर्मनिरपेक्षता, पूर्ण समानुपातिक निर्वाचन प्रणाली समेतका मूल मर्म र भावना विपरीत शासकहरूले राजनीतिक बेइमानी गर्दै आदिवासी, थारू, जनजाति, मधेसी, दलित, मुस्लिम, महिला, खस लगायत सम्पूर्ण उपेक्षित उत्पीडित जाति, वर्ग, लिङ्ग, क्षेत्रलाई गम्भीर धोखा एवं घात गर्दै एकल नस्लवादी जातीय सर्वोच्चता कायम भएको संविधान जबरजस्त जारी गरियो। विभेदकारी संविधान जारी भएको करिब 5 वर्ष बित्नै लाग्दा समेत बहिष्कृत सीमान्तकृत अल्पसंख्यक समुदायको अधिकारको सवालमा संविधानमा कुनै संशोधन भएको छैन। उल्टै संविधानको कार्यान्वयनको नाममा जनविरोधी ऐन कानुन बनाएर सदियौंदेखि उत्पीडनमा पारिएका जाति, वर्ग, लिङ्ग, क्षेत्रका जनभावनालाई उपहास एवं उपेक्षा गरिएको अवस्था छ। राज्यको पुनर्संरचना गर्दा प्रदेशको नामाङ्कन तथा सीमाङ्कन, पहिचान र सामर्थ्यका आधारहरूलाई टेकेर बन्नुपर्ने अवस्थामा जनभावना विपरीत
सत्ता पद कुर्सीका लागि पल्केका पहिचान विरोधी केही शासक नेताहरूको स्वार्थ अनुकूल 7 प्रदेश लादिएको अवस्था छ। ऐतिहासिक जातीय एवं सांस्कृतिक पहिचानका आधारमा प्रदेशको नामाङ्कन हुनुपर्नेमा फेरि पनि गण्डकी, बागमती, लुम्बिनी, कर्णाली, सुदूरपश्चिम जस्ता पहिचान विरोधी प्रदेशको नामाङ्कन गरिँदैछ। आदिवासी जनजातिहरूको सघनता भएको भूगोलहरूलाई खण्डित गरी जनसङ्ख्याको हिसाबले अल्पमत पारी सत्तामा उनीहरूको प्रतिनिधित्व पुग्नै नसक्ने गरी राज्यको पुनर्संरचना गरिएको अवस्था छ। यस किसिमको पहिचान र अधिकार विरोधी राज्य पुनर्संरचनाको नामाङ्कन तथा सीमाङ्कनलाई हामीले किमात्र पनि स्वीकार्ने पक्षमा छैनौँ। राज्य पुनर्संरचना गर्दा पहिचान सहित 10+1 11 प्रदेश बन्नुपर्छ भन्ने हाम्रो स्पष्ट धारणा रहेको छ। पहिचान र अधिकारका लागि निरन्तर हुँदै आएका शान्तिपूर्ण सङ्घर्षहरू थोरहोट, लिम्बुवान, तमुवान, खमुवान, मगरा, ताम्सालिङ, नेवा, शेर्पा, महिला, दलित, शिल्पी, मधेसी, मुस्लिम, आदिवासी जनजाति महासङ्घ सहित पहिचान पक्षधरहरूसँग राज्यले विभिन्न मिति र समयमा गरेका सहमति सम्झौताहरूलाई कार्यान्वयन गर्न विभिन्न माग मुद्दाहरू सहित विशुद्ध संविधानको अन्तर्वस्तुसँग रहेका अधिकारको मुख्य राजनीतिक माग मुद्दाहरूलाई सम्बोधन गर्न नेपाल सरकारलाई पटक पटक ज्ञापन पत्र, ध्यानाकर्षण पत्र, स्मरण पत्र बुझाउँदै आग्रह गर्यौं, तर पनि सरकार हाम्रो माग मुद्दाप्रति सकारात्मक एवं संवेदनशील रहेको देखिँदैन। केपी ओली नेतृत्वको 2/3 बहुमतको सरकार राष्ट्रिय गौरवका योजना, विकास निर्माण, पूर्वाधार तथा जनहितकारी कार्य गर्न छोडेर सत्ता पद कुर्सी लोलुप्तामा राजनीतिक फोहोरी खेलका ग्लेमर बन्दैछन्। लोकतान्त्रिक मूल्य मान्यता सिद्धान्तहरूलाई लत्याउँदै सरकार, सदन, राष्ट्रपति कार्यालय, विभिन्न संवैधानिक निकाय आदि समेत आफ्नो निहित राजनीतिक स्वार्थका लागि प्रभावित गर्दै कठपुतली जस्तै खेलाउँदै सिङ्गो लोकतान्त्रिक गणतन्त्र र प्राप्त उपलब्धिहरू समेत गुम्ने खतराहरू बढाउँदै गइरहेका छन्। खोक्रो आदमबरी क्रान्तिकारी राष्ट्रवादको ठुला हावादारी गफ दिँदै जनमतलाई मूल अवमूल्यन गर्दै भ्रष्टाचारीहरूको संरक्षक बन्दै छन्। सरकारले निर्मला हत्याकाण्ड, 33 किलो सुनकाण्ड, होलीवाइन, बाइटबडी विमान खरिद प्रकरण, एनसेल लाभांश कर छली काण्ड, बुढी गण्डकी यजुवा मेलम्ची सीएमसी काण्ड, ललिता निवास काण्ड, गुठी विधेयक, यति होल्डिङ कम्पनीलाई गोकर्ण रिसोर्टको जग्गा लीज काण्ड, एमसीसी सेक्युरिटी प्रेस खरिद टेप काण्ड आदि काण्डको इतिहास रच्दैछ। सरकारले यी विभिन्न काण्डमा संलग्न तथा सरोकार राख्ने आफ्ना भ्रष्ट मन्त्री, सांसद, नेतालाई संरक्षण गर्ने अशोभनीय एवं निन्दनीय कार्यहरू गर्दै आइरहेको छ। सरकारको यस किसिमको हरकत निकै खेदजनक रहेको छ। विश्वभरि महामारीको रूपमा द्रुत गतिमा फैलिरहेको कोरोना भाइरसको संक्रमणले नेपाल पनि प्रभावित भएर सबैलाई भयभीत एवं त्रसित बनाएको अवस्था छ। 2/3 बहुमतको ओली निकम्मा सरकारले यसको संक्रमण नियन्त्रण, स्वास्थ्य चेक जाँच उपकरण तथा उचित व्यवस्थापन गर्न हर तरहले पूर्ण असफल भइसकेको छ। पहिचान विरोधी ओली सरकारको स्वेच्छाचारिता र अधिनायकवादको विरुद्ध उत्पीडनमा पारिएका सबै जाति, वर्ग, लिङ्ग, क्षेत्रको माग मुद्दाहरूलाई सम्बोधन गर्न गराउन सङ्घर्षको विकल्प नरहेकोले सबै शक्तिहरू एकजुट हुनुपर्ने अवस्था आएको छ। यसर्थ यही अवस्थालाई दृष्टिगत गर्दै सम्पूर्ण पहिचान पक्षधरहरूलाई गोलबन्द गर्दै सशक्त, प्रभावकारी, निर्णायक, शान्तिपूर्ण सङ्घर्षका माध्यमबाट संविधान संशोधन गराई सबै उत्पीडनमा पारिएका जाति, वर्ग, लिङ्ग, क्षेत्रका माग मुद्दाहरूलाई सम्बोधन गराउनको लागि एकमात्र विकल्प रहेकोले निष्कर्ष र थहर सहित पहिचानमा आधारित सङ्घीय गठबन्धनको तर्फबाट सङ्घर्षका कार्यक्रमहरू घोषणा गर्न बाध्य भएका छौँ। सामाजिक न्याय, समानता, समता, अधिकार, मानवाधिकारको पक्षधर र सबै खाले विभेदको अन्त्य चाहने राजनीतिक दल, नागरिक समाज, प्राध्यापक, पत्रकार, वकिल, शिक्षक, युवा, विद्यार्थी, मजदुर, किसान, उद्योगी, व्यवसायी, बुद्धिजीवी लगायतका आम नेपाली जनतामा सबै खाले सहयोग, साथ र समर्थनका लागि अनुरोध गर्दै विभेद विरुद्धको राष्ट्रिय मुक्ति आन्दोलनमा होमिन हार्दिक अपिल गर्दछौँ। साझा माग मुद्दाहरू: 1. शान्तिपूर्ण एवं अहिंसात्मक थरोट आन्दोलनका क्रममा टिकापुर घटना पश्चात षड्यन्त्रपूर्वक विभिन्न अभियोगमा झुटा मुद्दा लगाई
फसाइएका थरोट राजबन्दीहरू कैलाली क्षेत्र 1 नम्बर 1 बाट निर्वाचित प्रतिनिधि सभा सदस्य माननीय रेशमलाल चौधरी, वीरबहादुर चौधरी, हरिनारायण चौधरी, ब्रिजमोहन चौधरी, राजेश चौधरी, प्रदीप चौधरी, शरवण चौधरी, गंगाराज चौधरी, राजकुमार कठरिया, सुन्दरलाल कठरिया र सन्त कुमार चौधरी लगायत थरवट आन्दोलनकारीमाथि लगाइएको सबै झुट्टा मुद्दालाई सरकारले राजनीतिक घटनाको रूपमा लिँदै राजनीतिक संवाद, सहमति र निर्णयको आधारमा मुद्दा फिर्ता खारेजी तथा काम माफी गरी बन्दीहरूलाई निशर्त रिहाई गर्नुपर्ने। साथै टिकापुर घटना पश्चात 72 भदौ 8 गते निषेधाज्ञा कर्फ्यू लागेकै समय थारूहरूको घर, पसल तथा व्यावसायिक केन्द्रहरूमा गरिएको आगजनी, लुटपाट, डाका चोरी गर्ने कार्यमा संलग्न अपराधीहरूलाई तुरन्त पक्राउ गरी कानुन बमोजिम कडा भन्दा कडा कारवाही गर्नुपर्ने। 2. टिकापुर घटना बारे सत्य तथ्य छानबिन गर्नका लागि तत्कालीन नेपाल सरकारले पूर्व न्यायाधीश गिरीश चन्द्रलाल नेतृत्वको न्यायिक समिति, गृह मन्त्रालयद्वारा अनुसन्धानका पूर्व प्रमुख देवीराम शर्माको संयोजकत्वमा गठित छानबिन समितिको प्रतिवेदन र सर्वदलीय संसदीय समितिको प्रतिवेदनहरू तुरन्त सार्वजनिक गर्नुपर्ने। 3. राज्यको पुनर्संरचना पहिचानका 5 र सामर्थ्यका 4 आधारमा हुनुपर्नेमा एकल जातीय वर्चस्व कायम गरिएको 7 प्रदेशको प्रादेशिक संरचना हामीलाई स्वीकार्योग्य छैन। तसर्थ नेपालको संविधान संशोधन मार्फत नेपाल सरकारले अन्तरिम संविधानको धारा 138 बमोजिम गठन गरेको उच्च स्तरीय राज्य पुनर्संरचना आयोगको सिफारिस र थोरै संख्यामा रहेका सिफारिस र अनुरूप निर्णयको अधिकार र पहिचान सहितको 10+1 11 प्रदेशहरू कायम गरी नामाङ्कन तथा सीमाङ्कन गरिनुपर्ने र थोरै संख्यामा रहेका आदिवासी जनजातिहरूको पहिचान र अधिकार सुनिश्चितताका लागि स्वायत्त, संरक्षित र विशेष क्षेत्रको निर्धारण हुनुपर्ने। 4. नेपाल सरकार र नेपाल आदिवासी जनजाति महासंघ बीच मिति 2064 साउन 22 गते गरिएको 20 बुँदे र 2069 साल जेठ 9 गते गरिएको 9 बुँदे थरवट आन्दोलनकारीसँग 2065 चैत 1 गते भएको 6 बुँदे र 69 साल जेठ 10 गते गरेको 10 बुँदे सम्झौता एवं 14 बुँदे माग तथा पहिचान जनित आन्दोलनहरूसँग गरिएका सहमति र सम्झौता र मध्ये सम्बोधन हुन बाँकी रहेका बुँदाहरू यथाशीघ्र तत्त बमोजिम सम्बोधनार्थ कार्यान्वयन गरिनुपर्ने। त्यसै गरी लिम्बुवान, खम्बुवान, ताम्सालिङ, मगराट, मधेसी, मुस्लिम, दलित, शिल्पी लगायत आदिवासी जनजातिहरूको पटक पटकको आन्दोलन पश्चात विभिन्न आदिवासी समूह तथा घटकहरूसँग भएका सम्झौता तथा सहमतिहरू तत्काल कार्यान्वयन गर्नुपर्ने। 5. उपत्यका काठमाडौँ उपत्यका लगायत विभिन्न आदिवासीको भूमिहरूमा विकासका नाममा सञ्चालित आयोजना तथा परियोजनाहरूले आदिवासीहरूको मानव अधिकारको व्यापक हनन गरी उनीहरूको परम्परागत थाकथलो तथा भूमि अतिक्रमण गर्ने राज्यको हरकतप्रति पहिचानमा आधारित संघीय गठबन्धन विरोध गर्दछ र त्यस्ता क्रियाकलापहरू तत्काल बन्द गर्न र उनीहरूको पूर्व सूचित जानकारी सहितको मन्जुरी एपिक लिएर मात्र त्यस प्रकारको परियोजना तथा कार्यक्रमहरू सञ्चालन गरिनुपर्दछ। नेवार आदिवासी लगायतको गुठीको ऐतिहासिक सांस्कृतिक विरासतलाई स्वीकारेर गुठी आन्दोलन अगाडि सारेको र स्थापित गरेको मुद्दालाई समेटेर गुठी ऐन बनाउनु पर्ने। 6. राज्यको मूलधारबाट बहिष्करणमा पारिएका तथा सीमाङ्कित जाति, वर्ग, लिङ्ग, क्षेत्रलाई राज्यको मूल प्रवाहमा ल्याउनका लागि राज्यको हरेक अङ्गको प्रत्येक तह तबकामा जातीय जनसङ्ख्याको आधारमा पूर्ण समानुपातिक प्रतिनिधित्वको संवैधानिक सुनिश्चितता हुनुपर्ने। 7. लिम्पियाधुरा, लिपुलेक, कालापानी, सुस्ता आदि लगायत अतिक्रमित नेपालको सबै भूभागहरू फिर्ता ल्याउन नेपाल सरकारले उच्च स्तरीय कूटनीतिक पहल गरी वार्ता, संवाद, सहमतिका माध्यमबाट अविलम्ब पहल गर्नुपर्ने। 8. अङ्गीकृत नागरिकता विधेयकको सम्बन्धमा नेपाल सरकारले सर्वदलीय सर्वपक्षीय गोलमेज सम्मेलन गरी राष्ट्रिय सहमति गर्दै अङ्गीकृत नागरिकताको समस्या समाधान गरिनुपर्ने। 9. नेपालका आदिवासी जनजातिहरूको ऐतिहासिक, सामाजिक, सांस्कृतिक पहिचान र सभ्यतासँग जोडिएका चाडपर्वहरू पोस्टमा उधौली, तमु लोसार, सोनाम लोसार, ग्याल्बो लोसार, माघे सङ्क्रान्ति, खसको मस्तो संस्कृति आदिलाई सम्मान स्वरूप दिँदै आएको सार्वजनिक बिदा
वर्तमान सरकारले खारेज गरेको प्रति घोर भ्रष्टाचार गर्दै आदिवासी जनजातिहरूको ऐतिहासिक सामाजिक सांस्कृतिक पहिचान र सभ्यतासँग जोडिएका ती चाडपर्वहरूको विधा खारेजी तुरुन्त फिर्ता गरिनुपर्ने। 10 अन्तर्राष्ट्रिय श्रम संगठन महासन्धि ILO 169 आदिवासी जनजाति मूलवासीहरूको अधिकार सम्बन्धी संयुक्त राष्ट्र सङ्घीय घोषणापत्र 2007 CBD कन्भेन्सनले प्रदत्त गरेका हक अधिकारको प्रभावकारी कार्यान्वयन सहित आदिवासी जनजातिहरूको प्रथाजनित कानुन एवं परम्परागत कानुनी मूल्य मान्यतालाई मान्यता दिनुपर्ने। 11 बहुसंख्यक रूपमा बोलिने आदिवासी जनजातिहरूको मातृभाषालाई स्थानीय तहका सम्पूर्ण सरकारी कार्यालयहरूमा सरकारी कामकाजी भाषाको रूपमा मान्यता प्रदान गर्नुपर्ने। 12 2077 साल जेठ 10 गते रुकुम पश्चिम जिल्लाको चौरजारी नपा 8 सोतीमा अन्तर्जातीय विवाहलाई लिएर नवराज विश्वकर्मा लगायतको मृतकको घटनाको सम्बन्धमा सत्य तथ्य छानबिन गरी दोषी पर कडाभन्दा कडा कारवाही तथा पीडित पक्षलाई नेपाल सरकारले उचित क्षतिपूर्ति उपलब्ध गराउनु पर्ने। 13 आदिवासी जनजाति मूलवासीको सूचीमा सूचीकृत हुन बाँकी रहेका खस लगायत आदिवासी जनजातिहरूलाई चित्तै सूचीकृत गरिनु पर्ने। अब संघर्षका कार्यक्रमहरू। संघर्षका कार्यक्रमहरू। 1 मा 2077 साल असार 27 गते दिउँसो 1 बजे काठमाडौँमा पत्रकार सम्मेलन मार्फत संघर्षका कार्यक्रम घोषणा गर्ने अहिले हामी गर्दैछौँ। 2 नेपाल सरकार प्रधानमन्त्रीलाई अल्टिमेटम सहित साउन 24 गते ज्ञापन पत्र तथा स्मरण पत्र बुझाउने। त्यसैगरी सत्ता पक्ष प्रतिपक्ष तथा विभिन्न राजनीतिक दलहरूलाई साउन 25 गते स्मरण पत्र बुझाउने र साउन 26 देखि 28 गतेसम्म मानव अधिकार आयोग र विभिन्न कूटनीतिक नियोगहरूमा भेटघाट गरी माग मुद्दाको सम्बन्धमा पत्र बुझाउने। 3 2077 साल साउन 1 गतेदेखि प्रचारात्मक अभियान देशैभरि सङ्घ प्रदेश जिल्ला र स्थानीय तहहरूमा अधिकार र सरोकारवालाहरूसँग चरणबद्ध संवाद छलफल सहित बैठक गोष्ठी प्रचार प्रसार पर्चा अपिल मिडिया सामाजिक सञ्जाल आदि मार्फत गर्ने। 4 2077 साल साउन 10 गतेबाट पहिचान जागरण अभियान सञ्चालन गर्ने र मुलुकको मुख्य 8 स्थानमा क्षेत्रीय स्तरको अन्तर्क्रिया छलफल गर्ने, जसमा साउन 10 गते कैलालीको धनगढीमा, साउन 17 गते बाँकेको कोहलपुरमा, साउन 24 गते परासीमा, साउन 31 गते रौतहटमा, भदौ 14 गते इतरीमा, भदौ 21 गते गाईघाटमा, 23 गते जनकपुरमा र 28 गते काठमाडौँमा गर्ने र सो कार्यक्रममा केन्द्रीय नेताहरूले सम्बोधन गर्ने। 5 2077 साल साउन महिनाभरि कोण सभा तथा विरोध प्रदर्शन देशैभरि सङ्घ प्रदेश जिल्ला र स्थानीय तहहरूमा आफ्नो पहिचान सहितको ब्यानर प्लेकार्ड सहित जुलुस विरोध प्रदर्शन गर्ने। 6 भदौ 2 गते मानव अधिकार तथा नागरिक अगुवाहरूसँग काठमाडौँमा गोलमेज सम्मेलन गर्ने। 7 भदौ 7 गते टिकापुर फरवर्ड विद्रोहलाई स्मरण गर्दै भव्य रूपमा काठमाडौँ केन्द्रित गर्दै देशव्यापी मनाउने। 8 भदौ 8 गते टिकापुरमा भएको थारूहरूको घर पसल व्यावसायिक केन्द्र तथा सञ्चार गृहमा भएको आगजनी तोडफोड लुटपाट एवं गृह प्रशासनको दमनको विरुद्ध कालो दिनको रूपमा सशक्त विरोध गर्दै देशव्यापी मनाउने। 9 असोज 3 गते नेपालको संविधानको विभेदकारी धाराहरू काठमाडौँ सहित देशव्यापी जलाउने। 10 माग मुद्दा पूरा नभए दशैं तिहार छठ पर्वपछि सशक्त रूपले निर्णायक आन्दोलन गर्ने। घटक संगठनहरू। पहिचानमा आधारित संघीय गठबन्धनमा आबद्ध दल तथा संगठनहरू। नेपाल राष्ट्रिय पार्टी केन्द्रीय समिति, खम्बुवान राष्ट्रिय पार्टी मोर्चा केन्द्रीय समिति, संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्च केन्द्रीय समिति, नेपाल लोकतान्त्रिक पार्टी केन्द्रीय समिति, थारूवान राष्ट्रिय मोर्चा केन्द्रीय संयोजन समिति, खसान राष्ट्रिय सङ्घर्ष समिति केन्द्रीय समिति, तराई मधेस राष्ट्रिय परिषद केन्द्रीय समिति, नेपाल राष्ट्रिय परिषद केन्द्रीय समिति अनि मगराट सङ्घर्ष समिति केन्द्रीय समिति। यति चाहिँ हाम्रो 9वटा सङ्गठन घटक सङ्गठनले आबद्ध भएर हामी आज चाहिँ यो पत्रकार संयुक्त पत्रकार मार्फत हामी चाहिँ यो घोषणा गरेका छौँ। यो चाहिँ विज्ञप्तिमा उल्लेख गरिएका आन्दोलनका कुराहरू माग मुद्दाहरू प्रति पत्रकार साथीहरूले चाहिँ केही जिज्ञासा राख्नुहुन्छ भने हाम्रा यो चाहिँ देशमा आसीन घटक सङ्गठनका सम्पूर्ण
नामै किटान गरेर अथवा सङ्गठन किटान गरेर यहाँहरूले चाहिँ आफ्नो जिज्ञासाहरू राख्नुहुन आग्रह गर्दै म अहिले चाहिँ आफ्नो वाचन यहीँ समापन गर्दछु। धन्यवाद। जय थरोट। धन्यवाद भानराम थारूज्यूलाई। उहाँले प्रेस विज्ञप्ति वाचन गरेर जानुभएको छ र माफ गर्नुहोला केही प्राविधिक त्रुटिको कारणले गर्दाखेरि यहाँको हातमा हामीले विज्ञप्ति दिन सकेका छैनौँ। फोटोकपी गर्न गइसकेको छौँ। हामी यहाँको हातमा दिने नै छौँ। तबसम्म चाहिँ धैर्य धारण गरेर चाहिँ बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र यहाँको जिज्ञासाले जे जिज्ञासा छ यहाँको जिज्ञासा हाम्रो अब आजका सम्पूर्ण घटकका प्रमुखहरूले मेटाउनु नै हुनेछ। र त्योभन्दा अगाडि चाहिँ म छोटो मन्तव्यतिर जाँदैछु अब। र सर्वप्रथम आफ्ना केही विचारहरू आन्दोलनप्रतिको र आज भइराखेको संयुक्त पत्रकार सम्मेलनमा विचार राखिदिनुको लागि सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष श्री कुमार लिङ्गदेलजीलाई यो समय दिन चाहन्छु। धन्यवाद छ उद्घोष महासचिव सीताराम चौधरी थारूज्यू तुलसी, उपस्थित आदरणीय हाम्रो गठबन्धनका नेताजीहरू, पत्रकार साथीहरू र अन्य उपस्थित पहिचानवादी मित्रहरू, हामीले हाम्रो श्रद्धेय नेता भानुराम थारूज्यूले अघि वाचन गरिसक्नुभयो हाम्रो प्रेस विज्ञप्ति। यहाँलाई थाहा छ हामीले जब यो कोरोनाको महामारी फैलिने साथ सरकारले आग्रह गरेका थियौँ, यो सानोतिनो घटना होइन। विश्वका ठुल्ठुलो देशहरू रुइरहेका छन्। सबै चिज मागेर खाने हाम्रो देशको लागि ठुलो घटना परिघटना हो। त्यसले गर्दा सबैलाई समेटेर एउटा गोलमेज सम्मेलन गरेर छलफल गरेर अगाडि जानुपर्छ भनेको थियो, तर त्यो हाम्रो कुरा सुने भएन। अहिले ऋणमाथि ऋणमा देशलाई डुबाइएको छ। 2500 भन्दा बढी मान्छेहरूले आत्महत्या गरिसके, जनताहरू रुइरहेका छन्। अब के भने बर्बादीको दिन नेपालमा योभन्दा अर्को हुन्छ र? अहिलेको सरकारको पालामा योभन्दा उता कुनै बर्बादीको दिन हुन्छ र भन्ने अवस्था आइसक्यो। तर जे भए पनि यहाँलाई थाहा छ, संविधान जबरजस्ती घोषणा हुने बेलादेखि नै हामी लिम्बुवान चाहने, हामी खसान चाहने, तामाङ सालिङ शेर्पा, तमुवान मगरा कसान मधेस दलित शिल्पी प्रान्त थरवट चाहने हामीले सुरुदेखि नै हाम्रो फरक मत स्पष्ट राख्दै आएका छौँ र हामी यो मागबाट अलिकति पनि पछि हटेका छैनौँ। यो यसपल्टको हिउँदोमा हाम्रो धेरै कार्यक्रमहरू थियो नयाँ वर्ष सँगसँगै, तर यो कोभिड-19ले गर्दा हामीले धेरै गर्न सकेनौँ। तर पनि म आदरणीय पत्रकार साथीहरूलाई यही भन्न चाहन्छु कि देशको पहिचानको आन्दोलन अलिकति पनि सुस्ताएको छैन। हामी फेरि सङ्गठित हुँदैछौँ। अस्तिको भदौ 7 गते थरुवाटले टिकापुरमा एक्लै लड्नु परेको थियो, तर अब आजको पत्रकार सम्मेलन मार्फत अब भदौ 7 गते जुन टिकापुर दिवस या थरुवाट विद्रोह दिवस छ, त्यो अब हामी ताप्लेजुङमा लिम्बुवानले मनाउँछ, अब भोजपुरमा खम्बुवानले मनाउँछ, अब सोलुमा शेर्पा मञ्चले मनाउँछ, अब होइन, अब रामेछापमा हामी तामाङहरूले मनाउँछौँ। यसरी नै दार्चुलामा हामी खसहरूले मनाउँछौँ। अब फरवर्ड विद्रोह दिवस पनि के गर्यौँ हामीले भन्दा त्यसलाई नेसन वाइड राष्ट्रव्यापीकरण गर्यौँ र असोज दिन कालो दिन जुन हामीले मनाउँदै आएको थियौँ संविधान जबरजस्ती लादिएको, अब त्यो पनि तपाईँले हेर्दै जानुभयो। हिजो एक दुईवटा संस्था थियौँ, अब संस्थाहरू हामी थपिँदै जाँदैछौँ। अब हामी यो कोभिड-19ले गर्दा धेरै एक्सर्साइज गर्न पाएनौँ, तर अब 1-1.5 महिनाभित्रमा यो अहिले जति पनि हाम्रो 8-9वटा 10वटा छ, यसमा योभन्दा धेरै हाम्रो संस्थाहरू चाहिँ थपिएर हामी जानेछौँ र यसपल्ट यो भदौ 7 गतेको फरवर्ड विद्रोह दिवस र असोज 3 गतेको कालो संविधान दिवस हामी जोरदार गरी मनाउनेछौँ। 30 वर्षसम्म पुस 1 गतेलाई नेपाली काङ्ग्रेसले कालो दिन भनेर मनाउँदै आएको हो। त्यसरी नै यो संविधानलाई चाहिँ संशोधन गरेर लिम्बुवानदेखि थरुवाट खसानसम्म नयाँ 10+1 प्रान्तहरू नबनाइन्जेलसम्म हामी कालो दिन भनेर मनाउँछौँ।
पक्रियोस्, गोली ठोकोस्, मतलब छैन, जे आरोप लगाओस् हामीलाई मतलब छैन। हामी कालो संविधान भनेर असोज 3 लाई मनाउँछौँ। हाम्रो माननीय रेशम चौधरी थारू लगायत धेरै साथीहरू जेलमा हुनुहुन्छ। हाम्रो लक्ष्मणजीहरूको मुद्दा अझै पनि हलचल केही भएको छैन। त्यो सबै टिकापुरका मुद्दाहरू खारेजी नहुइन्जेलसम्म, मान्य रेशम थारू रिहाई नभइन्जेलसम्म र त्यो मुद्दा किनारा नलागिन्जेलसम्म हाम्रो फरवर्ड दिवस पनि हामी देशव्यापी मनाएर जान्छौँ र यसमा सबै देशवासीको, पत्रकार साथीहरूको, पहिचानवादीहरूको साथ सहयोग हुनेछ भन्ने कुरा सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्च र यो आबद्ध सबै प्रान्तीय मञ्चको तर्फबाट र यो हाम्रो गठबन्धनको तर्फबाट हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। जय लिम्बुवान अनि जय 10% प्रान्त। धन्यवाद। धन्यवाद सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका अध्यक्ष श्री कुमार लिम्देनज्यूलाई। र अब फेरि पनि मन्तव्यकै क्रममा अब म यहाँ निम्त्याउँदछु फरवर्ड थारुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक लक्ष्मण थारूज्यूलाई। धन्यवाद। यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण साथीहरूलाई यो आन्दोलन भन्ने बित्तिकै कतिपय मान्छेले हामीलाई आलोचना गर्छन्, जहिले आन्दोलनको कुरा गर्छन्, जहिले अस्थिरताको कुरा गर्छन्, जहिले अराजकताको कुरा गर्छन्। आज पनि हामी आउनुभन्दा अगाडि यहाँ सिआइडी पुलिसहरू आइसके। यति मतलब कहाँ के हुँदैछ, लिम्बुवान के बोल्दैछ, फरवर्ड के बोल्दैछ, खमुवान के बोल्दैछ, मगराहट के बोल्दैछ, नेवा के बोल्दैछ। हामी बोल्दै होइन, यो देशमा धावा बोल्न, सिंहदरबार धावा बोल्न हाम्रो तयारी हो। यसको मतलब हामी के होइन भने अराजकता फैलाउने, अस्थिरता फैलाउने, द्वन्द्व निम्त्याउने हाम्रो तयारी होइन। त्यो फटा भने पनि भो, त्यो अराजक भने पनि भो, त्यो असफल भने पनि भो। को खड्ग प्रसाद ओली होइन? खड्ग प्रसाद ओली जस्ता नालायकहरू आज सत्तामा बसेर हामीले फेरि घुर्किँदैछन्, त्रास देखाउँदैछन्, डर देखाउँदैछन्। कहिले सिआइडी पठाएर, कहिले बोट बजाउन लगाएर कति गर्ने हो कि हामीमाथि अन्याय दमन कति गर्ने हो सत्ताले, केपीले? हामी 1 वर्ष भयो जेलबाट छुटेको, तर हाम्रो साथीहरू अझै जेलमा छन्। यो देशको कुन सीमा बेच्यो, कुन खोला नाला थारूले बेच्यो जेलमा हाल्नु पर्ने? कुन जंगल बेच्यौं हामीले? त्यसकारण आन्दोलनको तयारी स्वरूप धेरै लामो समय, धेरै लामो छलफल गर्यौं हामीले। संयुक्त छलफल गर्दा के होला आन्दोलन भन्थे र मलाई लाग्छ आज पत्रकार सम्मेलन गर्दाखेरि टिकापुर सम्झ्यो कि कतिपय मान्छेहरू थारू त हत्यारै हो भन्छ, रेशम चौधरीले पुलिस मारेकै हो भन्छ। कहाँ छ प्रमाण? कसले देख्यो पुलिस मारेको थारूलाई? हामी भन्छौं शान्तिपूर्ण थारूको आन्दोलनमा घुसपैठ गरेर पुलिसले मारेको छ। हामीले जेलले तर्साउन सक्दैन, नेलले तर्साउन सक्दैन, झुटा मुद्दाले तर्साउन सक्दैन। हामी बुझ्या छौं यो देशको कानुन हामीले पनि पढेका छौं। त्यसकारण 2072 सालमा जुन संविधान घोषणा गरियो, हामीले जेलमा कोचेर, हामीले झुटा मुद्दा लगाएर, लिम्बुवानको कुरा नसुनेर, मगराको कुरा नसुनेर, तमुवानको कुरा नसुनेर, नेवारको कुरा नसुनेर, आदिवासी जनजातिहरूको कुरा नसुनेर जुन संविधान घोषणा गरियो, त्यो संविधान फेरि जलाउने तयारीका साथ आज आन्दोलन घोषणा गर्दैछौं। हामी जलाउँछौं
ठिक छ पक्र जेल हाल झुट्टा मुद्दा फेरि लगाऊ यो मेसेज जाओस् असोज 3 गते होइन असोज 1 गतेबाट 2 गते 3 गते हामी यसपटक 3 दिन जलाउनेछौँ यो संविधान हामी कुनै पनि हालले मान्न तयार छैनौँ एक दोस्रो संविधानले प्रदत्त अधिकारहरू खै लागू गरेको धारा 56 को 5 खै हामीलाई कहाँ छ स्वायत्त क्षेत्र स्वशासी क्षेत्र कहाँ छ विशेष क्षेत्र कहाँ छ आरक्षित क्षेत्र कहाँ छ र आज खड्ग प्रसाद ओलीको सत्ताले क्याबिनेटले दलालहरू पाल्ने भ्रष्टाचारीहरू संरक्षण गर्ने अपराधीहरू संरक्षण गर्ने खड्ग प्रसाद ओली आज सबैको नाइके म भन्छु उनी तानाशाह हुन् उनी बेवकुफ हुन् उनी असफल प्रधानमन्त्री हुन् त्यसकारण यो देशको जनता एकचोटि यो देशमा फेरि द्वन्द्व ननिम्तिने गरी सद्भाव कायम गर्ने गरी शान्ति कायम गर्ने गरी हामी यो आजको आन्दोलन संयुक्त रूपमा घोषणा गरेका छौँ आशा छ पत्रकार साथीहरूले सम्प्रेषण गर्नुहुनेछ म यति नै भन्दै अहिले बिदा हुन्छु धन्यवाद जय थरवट संघीय धन्यवाद थारूवान राष्ट्रिय मोर्चाका संयोजक लक्ष्मण थारूज्यूलाई हामी चाहिँ कार्यक्रमलाई यो पत्रकार सम्मेलनलाई एकदम छुट्याउने प्रयास गर्दैछौँ र केही ढिलो आउनुभयो हाम्रो आयोजक कमिटी र यो हाम्रो सङ्घीय गठबन्धनका एकजना घटकका संयोजक तराई मधेस राष्ट्रिय परिषदका संयोजक श्री अधिवक्ता श्री विकास कुमार ठाकुरज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु र साथै उहाँको अलिकता फेरि बाहिरै मिटिङमा इन्टरभ्यूमा जानु परेको कारणले गर्दाखेरि यो पत्रकार सम्मेलनमा टिएमएनसीको तर्फबाट आफ्नो विचारहरू राख्ने धन्यवाद महोदय म औपचारिकतातिर नगइकन सिधै प्रवेश गर्न चाहे तराई मधेस राष्ट्रिय परिषद टिएमएनसी विगत लामो समयदेखि एउटा मधेसी राष्ट्रियताको अभियानमा कार्य गर्दै आएको छ र उसले राष्ट्र उत्पीडनबाट मुक्तिको सवालमा के चाहिँ त्यसको विषय हुन सक्छ सारगर्भित के चाहिँ निष्कर्ष हुन सक्छ भने खोज्दै के निष्कर्षमा पुगेको छ भने मधेसी राष्ट्रियता देशमा धेरै राष्ट्रियता मध्ये मधेसी राष्ट्रियता बलियो नबनाइकन देशमा जुन उत्पीडनको सवाल छ राष्ट्रोन्मुक्तिको सवाल छ त्योसँग चाहिँ भिड्न सकिँदैन पार पाउन सकिँदैन भने हरेक राष्ट्रियताले आफ्नो हरेक एथनिसिटीले उसको राष्ट्रियतालाई मजबुत नबनाएसम्म लड्न सकिँदैन अघि आदरणीय मित्रले भन्नुभयो कि तफसिलका विषयहरूमा यी ओलीजीको फासिजमको अप्रोचको सवालमा भन्दै हुनुहुन्थ्यो बुझ्नुपर्ने विषय के छ भने यी इफेक्ट्सहरू छन् त्यसको रुट कज के हुन सक्छ भन्ने विषयमा हामी चाहिँ केन्द्रित हुनुपर्दछ राष्ट्र निर्माणको प्रक्रियामा इन्स्टिट्युसन मेकिङ प्रोसेस सबभन्दा इम्पोर्टेन्ट प्रोसेस एलिमेन्ट्स हुन्छ हाम्रो बुझाइमा के छ भने राज्य निर्माण प्रक्रिया अहिलेसम्म पुरा भएको छैन राज्य निर्माण प्रक्रिया नभइकन इन्स्टिट्युसन मेकिङ प्रोसेस हुँदैन त्यो अवस्थामा चाहिँ देशमा जुन फासिजमको अप्रोच यहाँ ओली रिजाइनको फासिजम अप्रोच छ त्यसकै एउटा चाहिँ इफेक्ट हो त्यसो भएपछि राष्ट्र निर्माणको प्रक्रिया कसरी पुरा हुन्छ भन्ने विषय आउन सक्छ राष्ट्र निर्माणको प्रक्रिया तब मात्र हुन सक्छ त्यति बेला मात्र हुन सक्छ कि हरेक राष्ट्रियता देशभित्र जति पनि मुख्य राष्ट्रियताहरू छन् त्यो राष्ट्रियता बलियो नभएसम्म राष्ट्र निर्माण प्रक्रिया हुन सक्दैन त्यो भएर राष्ट्र निर्माण प्रक्रियाको लागि बाटो पहिल्याउनु र त्यसको लागि मार्ग प्रशस्त गर्नु नै हरेक आन्दोलनको उपलब्धि हुन जान्छ भन्ने हाम्रो निष्कर्ष रहेको छ देशमा जुन प्रकारको फासिजम छ जुन प्रकारको शोषण छ हरेक समुदाय हेपिएको छ चेपिएको छ पछाडि पारिएको छ त्यसको मुख्य विषयवस्तुहरूमा जानको लागि हामीले निष्कर्ष के लिन्छौँ भने सडक सङ्घर्षको अर्को विकल्प छैन जुन प्रकारले पार्टमा हरेक इथनिसिटी र नेसनालिटीमा बुहार गरिन्छ प्रहार गरिन्छ त्यसको लागि हामी एक ढिक्का भएर हरेक नेसनालिटी एक ठाउँमा आएर मोर्चा बनाएर कार्य गर्नुको अर्को विकल्प हामीले देख्दैनौँ
त्यही अवस्थामा हाम्रो यो मोर्चा चाहिँ गरिएको छ। अनि यो मोर्चाले माननीय रेशम चौधरीको विषयमा पनि कुरा आयो, टिकापुर घटनाको सवालमा पनि कुरा आयो। टिकापुर घटनाको सवाललाई राजनीतिक विषयलाई चाहिँ केन्द्र मान्नुपर्ने अवस्थामा त्यसलाई राजनीतिक विषयवस्तु नमानी त्यसलाई चाहिँ एक प्रकारको राज्यले जुन प्रकारले उद्देश्य लियो, त्यो समुदायलाई जुन प्रकारको उत्पीडन गरियो, जुन प्रकारले आघात गरियो, त्यो चाहिँ सबभन्दा ठुलो चाहिँ दुर्भाग्यको विषय हुन जान्छ। यसले राष्ट्रतामाथि खतरा पार्ने अवस्था हामी देख्दछौँ। त्यो भएर नेसनालिटीको सवालमा राज्यले लिएको अप्रोच हामीले के बुझ्छौँ भने डिभाइड एन्ड रुल्सको प्रिन्सिपल छ। अति राष्ट्रवादको प्रिन्सिपलको विषयमा पनि हामी बुझ्नुपर्ने हुन्छ। अति राष्ट्रवादले जहिले पनि दुईटा टुल्स टेकेको हुन्छ। उसले एउटा इनसाइड इनेमी जन्माउँछ र एउटा आउटसाइड इनेमी जन्माउँछ। इनसाइड इनेमी अन्तर्गत चाहिँ हाम्रो मधेसी राष्ट्रियतालाई जहिले पनि इनसाइड इनेमीको रूपमा प्रोजेक्सन गरिएको छ र हामीलाई त्यसकै आधारमा उपेक्षित गरिएको हामीले महसुस गरेका छौँ। आउटसाइड इनेमीको सवालमा राज्यको आफ्नो क्रिया छ, त्यसले नखोल्नु। त्यो भएर हामी मधेसी नेसनालिटी बिल्डिङ प्रोसेसमा छौँ र अरू नेसनालिटीसँग मिलेर सहकार्य गरेर राष्ट्र मुक्तिको सवालबाट कसरी पार पाउने सवालमा हामी एकत्रित भएको छौँ र त्यसमा निरन्तर रूपमा हाम्रो सहकार्य हुँदै जान्छ र तपाईँहरूसँग यो सहकार्यमा यो विषयमा हाम्रो साथ सहयोग दिनुहोला भन्ने आशा राख्दै धन्यवाद। र यहाँहरूलाई फेरि पनि म अनुरोध गर्न चाहे, यहाँहरूलाई हामीले खाजाको व्यवस्था गरेका छौँ। कृपया यहाँहरू चाहिँ खाजा नखाइकन कोही पनि नगइदिनु होला। र अब हाम्रै घटकका यो गठबन्धनका तर्फबाट अब खम्बुवान राष्ट्रिय मोर्चाका केन्द्रीय संयोजक श्री आरके खम्बुज्यूलाई खम्बुवानको तर्फबाट आफ्ना विचारहरू राखिदिनु खातिर अनुरोध गर्दछु। कृपया छोट्याएर। धन्यवाद अध्यक्षज्यू। आजको यस पहिचानमा आधारित सङ्घीय गठबन्धनका अध्यक्षज्यूहरू, संयोजकज्यूहरू, यहाँ उपस्थित हुनुभएका पत्रकार मित्रहरू, सँगसँगै विभिन्न पार्टीहरूबाट उपस्थित हुनुभएका सम्पूर्ण मानवहरू, यहाँलाई सबैलाई सेवा आलम्बे अभिवादन, नमस्कार। आज हामी विशेष परिस्थितिमा अत्यन्तै प्रतिकूल अवस्थामा पनि कार्यक्रम लन्च गर्न गइरहेका छौँ। आन्दोलनको कार्यक्रमहरू घोषणा गर्न गइरहेको छौँ। यो हाम्रो पटक्कै रहर होइन। यो देशमा हामीमाथि भएको जुन उत्पीडन छ त्यसको विरुद्धको हाम्रो एउटा उद्घोष हो। हामीले अघि नै प्रेस विज्ञप्ति पढ्ने क्रममा भनिसक्यौँ। विशेष त हाम्रो फोकस भनेको थारूहरूमाथि भएको जुन दमन छ टिकापुर घटनालाई लिएर र त्यसलाई सुनियोजित ढङ्गमा यसलाई षड्यन्त्रपूर्वक तरिकाले थारू मित्रहरूलाई जेलमा लिएको छ। अहिले जननिर्वाचित माननीय रेशमलाल चौधरी जेलमा हुनुहुन्छ। त्यसैले लक्ष्मण थारू लगायत अन्य मित्रहरूको मुद्दा अझै पनि खारेज भएको छैन। यी विषयलाई यो सरकारले तुरुन्तै मनन गरोस् र झुटो मुद्दा खारेज होस् र जेलमा थुनिएका हाम्रा साथीहरूलाई रिहाई गरियोस् भन्ने हाम्रो लक्ष्य छ। सँगसँगै टिकापुरमा जुन घटना भयो त्यो घटना आदिवासीहरूको एउटा विद्रोह थियो। आदिवासीहरूको माथि जुन प्रकारको देशले सदियौँदेखि उत्पीडन, विभेद, दमन गरेको छ त्यसको विरुद्धको एउटा त्यो आक्रोश थियो, विस्फोट थियो भन्ने मान्दै त्यसलाई हामीले आदिवासी विद्रोह दिवसको रूपमा अब मेचीदेखि महाकालीसम्म, तराई मधेसदेखि हिमालसम्म सबैले यसलाई अपनत्व ग्रहण गरेर यसलाई हामीले मनाउन गइरहेका छौँ। त्यो कार्यक्रम हामीले राखेका छौँ। सँगसँगै असोज 3 गते जुन संविधान जारी गरियो त्यो संविधान जारी गर्दा कतिपयले सही पनि गरेका छौँ। त्यसमा खम्बुवान राष्ट्रिय मोर्चा सही गरेको पर्दछ। धेरै ठाउँमा यो प्रश्न उठ्न सक्छ र यसमा के स्पष्ट पार्न चाहन्छु भने संविधान भनेको एउटा सहमतिको दस्तावेज हो। बहुदलीय व्यवस्थामा संविधान निरपेक्ष हुँदैन, सापेक्ष पनि हुँदैन। एउटा सहमतिको दस्तावेज बनाइन्छ र पछिल्लो चरणमा त्यसलाई चाहिँ संविधानमा टेकेर बनाइने कानुन ऐनमा त्यसलाई सम्पूर्ण कुरो सम्बोधन गर्दै गइन्छ। यही नै सहमति थियो यो 72 को संविधानमा पनि। तर जुन हाम्रो सहमति थियो त्यो कुरोलाई त्यागेर अझै यो देशपट्टि हुँदै गइरहेको छ। यो निरङ्कुश हुँदै गइरहेको छ, एकात्मकतिर लगिरहेको छ। त्यसकारण जसले सही गरेनौ र
र यसलाई चाहिँ यो झुटो जाली एउटा दस्तावेज थियो भनेर जलाइयो। त्यतिखेर त्यो त छँदै थियो र जसले हामीले यो भोलि होला भन्ने आश गरेर सही गर्यौँ र अझै पश्चकर्ममा गएको हुनाले यसलाई अब हामीले यो एउटा चाहिँ कालो दिवस रह्यो। त्यो हामीले जालसाज गरेर संविधान जारी गर्यो भनेर हामीले पनि यसलाई कालो दिवस मनाउनु बाध्य भयो र 3 गतेदेखि हामीले 1-2-3 गते यसलाई कालो दिवस हामी मनाउनेछौँ। यसरी आज हामीले विभिन्न प्रकारको राज्यले गरेको गलत हरकतहरू गलत कार्यहरूलाई पनि लिँदै जुन कार्यक्रम घोषणा गरेका छौँ यो निश्चय नै आउँदो दिनको एउटा आदि मेरियो भन्ने हामीले ठानेका छौँ। पत्रकार मित्रहरू लगायत उपस्थित महानुभावहरू आज हामी यो मञ्चमा सुदूर पूर्वको खम्बुवानदेखि सुदूर पश्चिमको खसानसम्म तलको थरुहट मधेसदेखि माथिको शेर्पासम्म बिचको तामाङ गुरुङ मगर लिम्बू खम्बु नेवार शिल्पी सम्पूर्ण हामी एक ठाउँमा भेला भएर आज हामी आन्दोलनको घोषणा गर्दैछौँ र यस देशबाट यस आजको पत्रकार सम्मेलनबाट सत्ता चलाउने कम्युनिस्टको मकुण्डो ओढेका यो देशका प्रतिक्रियावादीहरूलाई म के खबरदार गर्न चाहन्छु भने चाँडै तिमीहरूको दिमागको बिर्को खुलेन भने तिमीहरूको बुद्धिको बिर्को खुलेन भने यो देशमा अब निकै ठुलो भूकम्प आउनेवाला छ। यो देशमा तिमीले 250-300 वर्षदेखि जसलाई दास बनाएर जसलाई दोस्रो दर्जाको नागरिक बनाएर यो देश लुटिरहेका छौ। अहिले पनि तिमीले ढाँटी यो देशका आदिवासी जनजातिहरूलाई फाँसी लगाइरहेका छौ, जेल थुनिरहेका छौ। नेपाल बन्नुभन्दा अगाडिदेखि गोरु खाएर आएका तामाङ लगायत जातिलाई पनि गोरु खाएको नाममा थुनिरहेका छौ। आफ्नो संस्कार संस्कृति लाद्नको लागि उसको संस्कार संस्कृति मास्नको लागि जुन प्रकारको हतकण्डा अप्नाएका छौ अब तिम्रो मतिया मेट हुने दिन आइसकेको छ। आजको पत्रकार सम्मेलनको उद्देश्य पनि यही हो र यति भन्दै म अन्त्यमा के भन्न चाहन्छु भने तिमीले लपेटेर खाइरहेको यो देशको सबभन्दा ठुलो जनसङ्ख्या खस क्षेत्रीहरू तिमीले आज नकारेर उहाँहरू पनि हामीसँग सँगसँगै काँधमा काँध हातमा हात मिलाउन आइसक्नु भएको छ। यो देशको हामी पनि आदिवासी जनजाति हो भनेर यस यो भनेको पनि तिम्रो लागि एउटा सत्ता धराशायीको एउटा चाहिँ अर्को नमुना हो। त्यसकारण छ भने यो पत्रकार सम्मेलन पश्चात हामीले जुन मागहरू उठाएका छौँ थारूहरूमाथि भएको दमन जेलमा लगेर थुनेका हाम्रा थारू साथीहरू सँगसँगै आदिवासी जनजातिहरूको जुन अधिकार छ त्यो खोसिएको अधिकारहरू हाम्रो प्राकृतिक स्रोत साधनहरू जुन काठमाडौँको नेवारहरूको सिकारी सभ्यता सिधाइदिएछ खोक्नलाई ती चिजबाट तिमी आजै फिर्ता हो। यस कुरोलाई मनन गरेर अझै तिमीले यी चिजहरू सच्याऊ र भन खुला छाती गरेर अब यो देशमा आदिवासी जनजाति मधेसी थारू खस क्षेत्री सबैलाई चाहिँ खुल्ला यो देशको नेपाली नागरिक बन्ने अधिकार छ। संविधान संशोधन गरेर म माग पुरा गर्छु भन, होइन भने यो आन्दोलन तिमीलाई मटियामेट बनाएर मात्रै अन्त्य हुनेछ। यही कुरो भन्दै बिदा हुन्छु। धन्यवाद। जय भगवान। धन्यवाद खम्बुज्यूले। अब हामी आजको यस पत्रकार सम्मेलनको लगभग अन्तिममा आइसकेका छौँ र अब खसान राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट प्रेम खातीज्यूलाई म यो समय दिन चाहन्छु। कृपया छोटो 3 मिनटभित्रमा सबै दिन सक्छु। यसमा उपस्थित सङ्घीय गठन पहिचान पक्षधर साथीहरू, उपस्थित पत्रकार मित्रज्यूहरू, खसान राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट न्यानो अभिवादन गर्न चाहन्छु। अब हाम्रा मागका विषयमा त यहाँ चाहिँ यो तपाईँहरूले चाहिँ माग मुद्दाको विषयमा यहाँ पढिसक्नुभयो भररामजीले। अब म खसको प्रतिनिधिको नाताले खसका कुराहरू राख्न चाहन्छु। हामी 2063 सालदेखि खस क्षेत्रीय एकता, खसान राष्ट्रिय सङ्घर्ष समिति, क्षेत्रीय समाज सबैले आदिवासीमा सूचीकृत गरिदिनु पर्यो भनेर हामीले सरकारलाई ज्ञापन पत्र बुझायो। पटक पटक गिरिजाप्रसाद कोइरालासँग पनि हामीले ज्ञापन पत्र बुझाएका छौँ। 2068 सालमा 59 सालमा दिलबहादुर छेत्रीको नेतृत्वमा आयोग गठन भयो। त्यो आयोगले रिपोर्ट गराए किशोर प्रसाद सिटौलाले खस र आर्यको खुलासा छुट्टै छुट्टै खस पदमा आर्य लेखेको छ। त्यस्तै सत्य पहाडीको चाहिँ यो शान्ति मन्दिर सत्य पहाडीको चाहिँ उसमा पनि तपाईँको चाहिँ कति हो भने 59-1-13 मा चाहिँ जो युवराज कार्कीको नेतृत्वमा गएको पार्टीले पनि उहाँहरूलाई चाहिँ ज्ञापन पत्र दिएर शान्ति मन्त्रालयमा सम्झौता 5 बुँदे हस्ताक्षर भएको छ। त्यस्तै
शेरबहादुर देउवालाई मैले ज्ञापन पत्र बुझाएको छ खसान राष्ट्रिय सङ्घर्ष समितिको तर्फबाट। शेरबहादुरले नेपालका खसहरू शासक हुन्, आदिवासी होइनन्, यिनीहरू आदिवासी होइनन् भनेर मसँग प्रष्ट रूपमा बालुवाटारमा चाहिँ स्पष्ट भन्नुभएको छ। शेरबहादुर देउवा 52% डडेलधुरामा खसको भोट लिएर आउने शेरबहादुर देउवाले अन्य जातिमा राखेको छ। हामी पिछडिएका क्षेत्रका मान्छे हौँ, हाम्रो पहिचान छैन, हामी कर्णाली प्रदेशका मान्छे, कर्णालीका माछाले मागेको हो। त्यसैले हामी यो देशको आदिवासी हो। आदिवासीहरूलाई के चाहिन्छ? भाषा, संस्कृति, भूगोल, इतिहास चाहिन्छ, सम्पूर्ण छ। हाम्रो मस्तो संस्कृति छ, खस भाषा छ। तपाईँहरूले यहाँ जुन देवनागरी लिपिमा लेखिएको किताबहरू छन् त्यसलाई खस भाषा भन्नु। त्यो खस भाषा जुम्लामा, सिजामा, डोटी, बजाङ, बाजुरा, बैतडीमा बोलिने खस भाषा हो। त्यसैले हाम्रो छुट्टै खस भाषा छ, हाम्रो छुट्टै परम्परा छ, हाम्रो लिखित इतिहास छ, अलिखित इतिहास पनि छ। त्यसैले हामीहरू आदिवासी हो भन्दाखेरि आज पुष्पकमल दाहाललाई पनि हामीले ज्ञापन पत्र बुझायौँ। अनि सबै प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझाउँदाखेरि पनि हामीले चाहिँ खसमा आदिवासीमा सूचीकृत गरिएको छैन। सिंहदरबारमा बस्ने आर्यहरूले खस र आर्य क्लस्टर एउटै हो भनेर राख्नुभएको छ। हाम्रो भनाइ के हो भने हाम्रो खस र आर्यको क्लस्टर अलग अलग गराइदिनु पर्यो। हाम्रो भाग किन खाने? हामी 70% भाग खान पाउँदैन। त्यसैले खस र आर्यको क्लस्टर अलग हुनुपर्छ भन्ने हाम्रो माग हो। किनभने बाधा गर्यो अहिले कसले? खसको भाग खाने हामीलाई बाधक हो। आदिवासीले थारूले बाधक छैन, स्वीकार गर्नुभयो। आदिवासीले बाधक छैन, मधेसीले लेखेर दिनुभएको छ, बाधक छैन। त्यसैले सिंहदरबारका शासकहरू खसलाई आदिवासीमा सूचीकृत गर्नको लागि बाधा, खस र आर्य एउटै हो भन्नुहुन्छ। यो कदापि सही हुँदैन, खस र आर्य अलग हो। त्यसैले हाम्रो जसले उधौली उभौलीमा बिदा दिन्छ त्यसै हामी खसहरू प्रकृति बुझौँ, हाम्रो मस्तो संस्कृति हो। त्यसैले मस्तो संस्कृतिको लागि हामीले चाहिँ हाम्रो धर्म पनि, हाम्रो संस्कृति पनि मस्तो धर्म हो। त्यसैले हामी त्यो दिन बिदा दिन चाहन्छौँ। एक्चुअल भन्ने हो भने जुन दिनमा बुद्ध जन्मेका थिए त्यो दिन हो मस्तोको चाहिँ पर्व। तर यहाँ विभिन्न ठाउँमा नेपालभरि छरिएर रहेका खसहरू भएको हुँदाखेरि विभिन्न ठाउँमा विभिन्न चिजहरू सामेल सङ्क्रान्तिमा कहिले असौज मनाउने गरेका छन्। त्यसैले त्यो पर्वमा बिदा हुनुपर्छ। हाम्रो एक्चुअल अहिलेको चाहिँ जो माग हो। त्यसैले गर्दाखेरि अब हामी 18% खसहरूले हाम्रो माग सुनवाई हुँदैन भने अब गर्ने के भन्नुहोस्? अब विद्रोह सिवाय केही छैन। त्यसैले हामीले टिकापुरलाई विद्रोहको रूपमा हामीले मनाउने कारण त्यो हो। अब एउटा थारूमाथि शोषण हुन्छ भने खसमाथि पनि शोषण भयो। खसका मागहरू सुनवाई गरेन। अब संविधानमा समानुपाती समावेशी भन्ने उल्लेख गरिएको छ। खै खसहरूको चाहिँ समानुपाती समावेशी कहीँ पनि देखिन्न। तपाईँको हरेक कार्यका चाहिँ पत्रकार मित्रहरू जानुहोस्, खसको प्रतिनिधित्व कति छ? त्यहाँ प्रतिनिधित्व छैन। तर खसको कोटामा आर्यहरूले मौज गरिरहेको छ। हामी कुनै जातिवादी होइन, हामी धर्म विरोधी होइन, तर हामीले पाउने समावेशी समानुपाती पाउनु पर्यो खसहरूले। यही हो चाहिँ हाम्रो भनाइ। त्यसैले सम्पूर्ण हामी तराईदेखि लिएर हिमालसम्म, पूर्व चाहिँ तपाईँको लिम्बुवानदेखि पश्चिम तपाईँको खसानसम्म सम्पूर्ण एकजुट भयो। अब भारतीय सेना काला पानीमा पौडी खेलिरहेको छ। आज चाहिँ कति व्यवस्था परिवर्तन भयो, कति शासक आए, कोही पनि बोल्दैन, कोही पनि बोल्दैनन्। अहिले वर्तमान प्रधानमन्त्रीले कमसेकम नक्सामा ल्याउनु भयो, तर नक्सामा ल्याएर भएन, लालपुर जता उहाँ छ, पौडी खेलिरहेका छन्। त्यसैले हामी विद्रोहीसँग विद्रोहको लागि हातेमालो गर्न खसहरू तयार छौँ। किनभने हामी 60 लाख खसहरू हामी चुप लागेर अब बस्दैन, हाम्रो हक अधिकार लिएरै छौँ। त्यसैले यहाँ लामो भाषण गरेर राख्नुपर्ने कुनै जरुरी छैन। सम्पूर्ण मित्रहरूले बुझ्नुभएको छ। हामी चाहिँ यो खसहरू तपाईँहरूसँग लामबद्ध छौँ। तपाईँहरूसँग चाहिँ जो लामो कन्जुसाइ नगर्नुहोस्। हामी 60%मा हामी आफै पनि लड्न सक्छौँ। तर देशको माटो सबैको साझा हो, देशको भूगोल सबैको साझा हो, सबैको संस्कृति साझा हो, सबै युनिटी नि स्ट्रेन्थ भनेर हामीले सम्पूर्ण चाहिँ जो आदिवासीसँग चाहिँ हामीले सम्पूर्ण पहिचान पक्षधरसँग विगत लामो समयदेखि गठबन्धन गर्दै आएका हौँ। त्यसैले हामीले चाहिँ जो हामी आफै सक्षम छौँ, तैपनि हामीले के भने यसो हुँदैन, एक्लै हिँड्नु हुँदैन। हामीले चाहिँ सम्पूर्ण चाहिँ जो आदिवासीसँग, थारूसँग, सम्पूर्ण चाहिँ जो आदिवासीसँग सहकार्य गर्दै यो लेभलमा आएका हौँ।
त्यसैले गर्दाखेरि यी माग मुद्दाहरू अविलम्ब पुर्याउनुपर्छ। खसहरूका मागहरू यदि पुरा भएन भने खसहरू अब ढाल तरबार निस्केर अगाडि बढ्छ। मैले स्पष्ट कुरा चाहिँ सबै प्रधानमन्त्रीलाई भनिसकेको छु। ढाल तरबार लिएर अब मैले प्रधानमन्त्री बालबहादुर र प्रचण्डजीसँग भनेको छु, जुन दिनमा ढाल तरबार निस्किन्छन् त्यो दिन कति काटिन्छन् थाहा छैन। बहुमतको दम्मे नदेखाउनुहोस् प्रधानमन्त्री भन्दाखेरि म मान्न तयार छु भन्नुभयो। उहाँ शेरबहादुरजीले देखाउनु भयो। उता चाहिँ तपाईँको के अरे यो वामदेव गौतम र सुभाष नेमालाई मान्नुहुन्न उहाँहरू। त्यसैले अब खसहरूको धैर्य टुट्यो। अब चाहिँ यो विद्रोहको लागि हामी खसहरूका युवाहरू तयार हुनुहोस्। हामी जुनसुकै मूल्य चुकाएर हाम्रो पहिचान लिएर छोड्छु। यही प्रतिबद्धता जनाउँदै मेरो सानो वक्तव्य यही दिन्छु। धन्यवाद। धन्यवाद। हाम्रो घटकबाट यहाँ पत्रकार मित्रहरूबाट चाहिँ आवाज आइराखेको छ, प्रश्नहरू उहाँहरूसँग छ। कृपया अब एकजना मात्रै छ हामीसँग, उहाँ अन्तिम वक्ता हुन्छ र म उहाँलाई निम्त्याउन चाहन्छु मगराज सङ्घर्ष समितिका संयोजक श्री राम मगरलाई कृपया 3 मिनटभित्र सकाइदिनु होला र त्यसपछि यहाँ पत्रकारहरूलाई हामी पत्रकार मित्रहरूलाई समय दिनेछौँ। धन्यवाद छ। मगर ढिलै उठ्छ, उठिसकेपछि टुङ्ग्याउँछ नेपालको इतिहास साथी छ। यहाँलाई मैले र यस पहिचानमा आधारित सङ्घीय गठबन्धनका नेतागञ्जीहरू र पत्रकार साथीहरू र यहाँ शुभचिन्तक मित्रहरू, म धेरै कुरा गर्दिनँ। यो सङ्घीय गणतन्त्र स्थापना भइसकेपछि, संविधान घोषणा भइसकेपछि विमतिका विषयहरू मोटामोटी अघि यहाँहरू बिचमा आइसकेको अवस्था। म केही कुराहरू यहाँलाई स्मरण गराउन चाहन्छु। हामी नेपालको इतिहासमा मगरको कुराहरू मैले धेरै व्याख्या गर्नु पर्दैन। विगतको इतिहासलाई र अहिले यो गणतन्त्रसम्म आइपुग्दा यहाँहरूले केलाएर हेरेको छ र हामी जहिले पनि विगत नेपाल एकीकरणदेखि अहिले जुन सङ्घीय गणतन्त्रको नारा लिएर सङ्घीय गणतन्त्रको नाममा जो साथीहरू यहाँनिर शासक भएर जुन रमाइलो गरिरहनु भएको छ नि, वास्तवमा त्यो गणतन्त्र स्थापना गर्नको निम्ति पहिलो विद्रोह मेरो मुगरात ऐतिहासिक जो मेरो विरासत छ, मेरो सभ्यता छ, त्यो भूगोलबाट पड्किएको विद्रोहले आज गणतन्त्र स्थापना हो। आज त्यो गणतन्त्रभित्र जुन नेपालमा रहेको सबै जात जातिको आफ्नो सबै खाले अधिकारहरूलाई समान ढङ्गले व्यवस्थापन गरेर राष्ट्रिय एकताको एउटा भावना जागरण सहितको एउटा साझा दस्तावेजमा घोषणा गर्छ भने हामीले ठुलो आशा राखेका थियौँ, तर त्यो भएन। र फेरि म यहाँलाई अर्को पनि स्मरण गराउन चाहन्छु। हामी मगरहरू यो पाएन यो दिएन भने नाशा गर्ने पक्षमा छैन। इतिहास हेर्नु होला, हामी जहिले अरूको निम्ति हामी लडेका छौँ, अरूको अधिकारको निम्ति लडेका छौँ, अरूको अन्यायको निम्ति लडेका छौँ। यो इतिहास साँची छ, यो मैले भनिरहनु पर्दैन। र अब यो गणतन्त्र स्थापना गर्नको निम्ति जुन मगर समुदायको एउटा ऐतिहासिक र अग्रमी जुन योगदान छ नि, त्यो गणतन्त्रभित्र पर्नुपर्ने सबै खाले सबै जाति वर्गको समुदाय अधिकारको निम्ति लडेको हो। मगरले मगरको निम्ति होइन, यहाँ उत्पीडन परेका जाति वर्ग समुदाय, तपाईँको लिङ्गे, तपाईँको यहाँनिर क्षेत्रीय हिसाबले होला, ती सबै समुदायको निम्ति हामी मगर समुदायहरूले त्याग गरेको आज त्यो त्यागको मूल्य मान्यतालाई अवहेलना गरेर जुन किसिमको संविधान नस्ली हिसाबले एउटा जातिलाई मात्रै सुप्रिमेसी बनाउने हिसाबले जुन संविधान घोषणा गरियो, यो अब मगर समुदाय र मगराज सङ्घर्ष समितिबाट भोट भर्सना मात्र होइन, अब यो परिवर्तन गर्नको निम्ति मगरहरू फेरि मगराज सङ्घर्ष समितिको मोर्चा लिएर सम्पूर्ण उत्पीडित जाति वर्ग समुदाय अधिकार स्थापनाको निम्ति समय र परिस्थितिलाई मायाको जस्तो परिस्थितिमा पनि हामी जुनै ढङ्गले पनि आवश्यकता अनुसार हामी मगर उठ्नेछौँ। यो कुरा आज यो गठबन्धनको पत्रकार सम्मेलन मार्फत म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र अहिले हेऱ्यौँ हामीले, म पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु, हिजो त तपाईँहरूले पनि के लेख्नुभयो नि, तपाईँको यहाँ तपाईँहरू पनि त यहाँ सुप्रिमेसी हिसाबले त जानुभयो होला। आज मुलुक कहाँ पुग्यो? आज मुलुक कहाँ पुग्यो? हामी अहिले भोग्दैछौँ। हामीले मात्र भनेका छौँ यो तपाईँको साझा दस्तावेज
यो सङ्घको दस्तावेजले मात्रै तपाईँको के भन्दाखेरि राष्ट्रिय एकता हुन्छ। त्यो राष्ट्रिय एकता भयो मात्र राष्ट्रिय स्वाधीनता हुन्छ। राष्ट्रिय स्वाधीनता भयो भने यो मुलुकमा अन्तर्राष्ट्रिय चलखेलहरू बन्द हुन्छ भनेर हामीले पटक पटक संविधान घोषणा हुनुभन्दा अगाडि हामीले भन्दै आएका थियौँ। आज ती कुराहरूलाई शासकहरू त आफ्नो ढङ्गले गए र कम्तीमा यो देशको चौथो अङ्ग पत्रकार मित्रहरू यहाँहरूले ख्याल गर्नुहोला। अब सिरियाको घटनाहरू हेर्नु होला, अफगानिस्तान हेर्नु होला र धेरै देशहरू तपाईँ हाम्रो आँखाको अगाडि छन्। आज त्यो देशमा कुन जाति, कुन वर्ग, कुन पेसा सबै त्यो द्वन्द्वमा तपाईँको मुसेर तपाईँको अहिले तपाईँ कस्तो जीवन बिताइरहेको छ हाम्रो आँखाको अगाडि छ। यो कुराहरूलाई पनि म अब पत्रकार मित्र साथीहरूलाई खास गरी भन्न चाहन्छु, यहाँहरूले यो देश र यो माटोलाई केन्द्रबिन्दुमा राख्नुहोस् र यो माटोमा फलेका सबै जात जाति सबै भाषाभाषीको आफ्नै धर्म संस्कृति परम्परा इतिहास छ। यही माटोमा फलेका हुन्, विदेशबाट आएन। त्यसको संरक्षण सम्वर्धनको निम्ति अब साझा तपाईँको के भन्दाखेरि एउटा सहमति, एउटा वातावरण यो मुलुकमा अब बनाउन जरुरी छ। त्यसमा तपाईँहरूको कलम चलोस्। म यही कुराहरू पत्रकार साथीहरूलाई पनि भन्न चाहन्छु र यो सङ्घीय गठबन्धनबाट हामी अहिले मगरा ढिलै आए पनि हामी आएका छौँ। यसलाई हल्का रूपले नहेर्नु होला। यो मेरो एउटा मगरको टाउको नहेर्नु होला, मेरो पृष्ठभूमिलाई पनि अलिकति केलाएर हेर्नु होला। त्यो ढङ्गले अब मगरा सङ्घर्ष समितिको मोर्चा यो तपाईँको सङ्घीय गठबन्धनमा आएर अब फेरि उत्पीडित जाति वर्ग समुदायको निम्ति लड्नको निम्ति हामी आइसकेका छौँ। हामीले लडाइँ घोषणा गरिसकेका छौँ र यी शासकहरू केही मात्रै होइन, यो कुरा प्रचण्डले पनि बुझोस्। जो अहिले शासक भए त्यसको योगदान म यहाँ उभिरहेको छु। केपी जो अहिले प्रधानमन्त्री भए त्यसको योगदान म यहाँ उभिरहेको छु। शेरबहादुर देउवा त्यसको त्यो प्रधानमन्त्री भए त्यसको योगदानमा म उभिरहेको छु। यो आन्दोलन र लडाइँमा कति मगरहरू अहिले पनि शरीर क्षत र परिवार क्षत भइरहेको अवस्था छ। तर हामीले हाम्रो आन्दोलनमा हामी मगरहरूले कहिले पनि यहाँनिर यत्रो लडेर तिमीहरूलाई पुर्यायौँ, मेरो यहाँ शरीरमा गुली लाएर पोलिरहेछ, दबाई गरिदेऊ, यहाँनिर मेरो परिवार क्षत भयो भनेर साङ्गठनिक रूपले कहिले पनि हामी माग्न आएका छैनौँ। हामी माग्न होइन, अरूलाई दिन र त्याग गर्ने हामी जातीय मगरहरू इतिहास छ, त्यो ढङ्गले आएको छ। यो कुराहरू यही गठबन्धनको मार्फतबाट सम्पूर्णलाई जानकारी गराउँदै मेरो आफ्नो भनाइहरू यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। जय मगरा। धन्यवाद आदरणीय राम मगरज्यूलाई। र खाजा पनि बाँडिँदैछ, यहाँहरूले खाजा लिइदिनु होला। र अब यहाँहरूको केही जिज्ञासा छ भने हाम्रा नेतागणहरूलाई यहाँहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। यो समय चाहिँ पत्रकार मित्रहरूलाई दिन चाहन्छु। नमस्कार, मेरो नाम चाहिँ सवारी चौधरी, म देश सञ्चारमा काम गर्छु। तपाईँहरूको कुरा सुनिरहँदा मलाई चाहिँ एउटा क्वेसन के आयो भने यहाँ 9वटा देखेँ मैले, समिति सबै छ। तपाईँहरूको जस्तो यदि तपाईँहरू आफै इक्जाम्पल दिनुभयो भने ठाकुरजीले पनि भन्नुभयो, पैसाको सबै अध्यक्षज्यूहरूले के भन्नुभयो भने हामी चाहिँ थोपा मिलेर गर्दै, तर तपाईँहरूको यो पार्टी चाहिँ कहिले निर्माण हुन्छ? कम्तीमा तपाईँहरू कुनै गर्नुभयो भने दल कसरी निर्माण गर्नुहुन्छ? प्रक्रियामा जानलाई त मानिस कुनै पनि दल नगरिकन अहिलेको व्यवस्था त्यही छ के अरे राजनैतिक व्यवस्थामा, त्यसमा चाहिँ दलीय व्यवस्था जो एउटा सत्तामा जान्छ। त्यो सत्तामा जान चाहिँ तपाईँहरूको प्रक्रिया के हुन्छ? यसरी नै समिति बनाएर तपाईँहरू सडकमा मात्रै गइराख्ने हो कि सदनमा पनि जानु पर्यो? आवाज त सदनमा सुन्ने हो। सदनमा जानलाई तपाईँहरूको प्रोसेस पार्टी दर्ता गर्नु पर्यो। जस्तो मधेसीहरूको पार्टी सबै मिल्यो होइन, उनीहरूको अहिले बहुमत सबै सरकारलाई उनीहरूले च्यालेन्ज दियो। तपाईँहरू देशमा सबैभन्दा धेरै क्षेत्रीय पनि आदिवासीको सूचीकरणमा आएर 60% उहाँको कुरा गर्दै हुनुहुन्छ भने नेपालको आदिवासी जनजाति मिलाएर त 100% हुन्छ। 100% भयो भने तपाईँहरूको पार्टीको दर्ता प्रक्रिया के हुन्छ? र तपाईँहरू पार्टी दर्ता कहिले गर्नुहुन्छ? कसरी आन्दोलन जानुहुन्छ? यसरी सधैँ टुक्रा बसेर हुने गर्ने हो? यो चाहिँ लक्ष्मणजी लगायत सबै साथीहरू धन्यवाद। यो गठबन्धनमा हामी जति छौँ अहिले, यो गठबन्धनमा भएका साथीहरू सबैलाई थाहा छ सायद, यो गठबन्धनमा निर्वाचन आयोगमा दर्ता भएर चुनाव लडेर 1 नम्बर प्रदेशमा
अहिले एकजना सांसद हुनुहुन्छ सङ्घीय लोकतान्त्रिक राष्ट्रिय मञ्चको विष्णु तुम्बा आम्टे। पहिलो संविधान सभादेखि निरन्तर चुनावी प्रक्रिया आन्दोलनको प्रक्रियामा भाग लिइरहेको, कहिले के अरे संविधान सभामा पनि आफ्नो सभासद पठाउन सफल नेपाल राष्ट्रिय पार्टी। संविधान सभामा एउटा सभासद लिएर संविधान सभामा प्रतिनिधित्व गर्ने खम्बन राष्ट्रिय मोर्चा, सबै सांसद लिएर काङ्ग्रेसमा पसेको सङ्घीय लोकतान्त्रिक नेपाल लोकतान्त्रिक राष्ट्रिय पार्टीको अध्यक्ष, 4वटा निर्वाचन आयोगमा दर्तावाला पार्टी हामीसँग यो गठबन्धनमा समाहित हुनुहुन्छ। अहिले हामी पार्टी निर्माण भन्दा पनि हाम्रो आवश्यकता सडक हो। अलरेडी साथीहरूले दर्ता गरिसक्नु भएको छ, कहिले 10 वर्ष अगाडि, कहिले 12 वर्ष अगाडि, कहिले 14 वर्ष अगाडि पार्टी दर्ता भएका, आधिकारिक रूपमा दर्ता भएका पार्टीहरू यो गठबन्धनमा भएपछि मलाई लाग्छ तपाईँको चिन्ता जे छ, एउटा ठुलो पार्टी आदिवासीहरूको, जनजातिहरूको सानो सानो पार्टी हुनुहुन्छ, सानो समूहमा हुनुहुन्छ, एउटै पार्टीले बनाएर ठुलो पार्टी बनाउनु जुन आशा गर्नुभयो, म के भन्छु भने यस्तो किसिमको सल्लाह सुझाव देशभरिबाट हामी साथीहरूको आइरहेका छ। तर अहिलेको आवश्यकता पार्टी निर्माण वा पार्टी एकता भन्दा पनि त्यो प्रक्रिया पनि आउला, 6 महिना, 7 महिना, 8 महिना, 10 महिनापछि आउला, त्यो छलफलमा हामी छौँ। तर अहिलेको हाम्रो प्राथमिकता भनेको मान्य रेशम चौधरी लगायतको साथीहरूलाई जसरी जेलमा राखिएको छ, राजनीतिक मुद्दालाई, राजनीतिक घटनाक्रमलाई अलिकति बग्याउने कुरा गरिराखिएको छ, सत्ता पक्ष सुन्दैन, प्रधानमन्त्री स्वयं जिम्मेवार छैनन्, जवाबदेही छैनन्, खोक्नामा भर्खर घटना घटेको छ, सामान्य नागरिकमाथि लाठी बर्साइएको छ, लिम्बुवानदेखि थरवारसम्मको सम्पूर्ण पहिचानको मुद्दाहरूलाई समाप्त पार्नको निम्ति गणतन्त्र, लोकतन्त्र, द्वन्द्व व्यवस्थापन गर्न खोजेर भ्रष्टाचार केन्द्रित सरकार भएको छ। त्यसकारण हाम्रो दायित्व, पहिलो दायित्व भनेको हामीले बुझेको दायित्व के हो भने आन्दोलन आवश्यक छ। आन्दोलनको बलबाट हामी अगाडि जान चाहन्छौँ, न्याय खोजिरहेछौँ, शान्ति खोजिरहेछौँ। त्यसकारण तपाईँको अपेक्षा छिटो पुरा होस्। हामी पनि यो चाहन्छौँ एउटा ठुलो पार्टी बनिदियो हुन्थ्यो। यो छलफलको क्रममा छ, तर अहिलेको आवश्यकता आन्दोलनको भागमाले हामी 2 महिनाको आन्दोलन कार्यक्रम घोषणा गरेका छौँ। त्यसपछि फेरि हामी पुनः अर्को चरणको आन्दोलन जाने कुराहरू हामी जानकारी गराइसकेका छौँ। धन्यवाद। अरू साथीहरूको केही जिज्ञासाहरू छ भने चाहिँ यहाँले राख्न सक्नुहुन्छ। जस्तो तपाईँहरू छ नि, यस्ता गठबन्धनहरू धेरै भए। पछिल्लोचोटि अब यो किसिमको गठबन्धन हेर्दाखेरि त जस्तो मधेसवादी पार्टीहरूले राष्ट्रिय स्तरको पार्टी बनाउन सफल हुनुभएको छ होइन। अब सत्तासीन पार्टीलाई नै च्यालेन्ज दिन सक्षम हुनुभएको छ। अब तपाईँहरू पनि यो गठबन्धनले गर्दाखेरि पक्कै पनि तपाईँहरू केही गर्नुहोला जस्तो त देखिन्छ। यस्ता त पहिलेदेखि भए, तपाईँको यसको कङ्क्रिट लक्ष्य चाहिँ देखिएन क्या। जस्तो रेशम चौधरीको कुरा अहिले उठाउनु भएको छ होइन, त्यसपछि गएर पहिचानको कुरा गर्नुभएको छ। यो त यसो अनगोइङ प्रोसेस जस्तो हुने हो। यसको चाहिँ अन्तिम चाहिँ के हुने जस्तो देख्नु भएको छ? यसमा यस्तो छ, अब अघि यो जस्तै अब निर्वाचन आयोगले धेरै सुविधाहरू हामीलाई दिएको छ। जस्तै एउटा पार्टी भएर मिलेर जाने सुविधा, अनि 2 वा 2 भन्दा बढी पार्टीहरू, 4वटा 5वटा पार्टीहरू पनि एउटै निर्वाचन चिन्ह लिएर लड्ने सुविधा दिएको छ नि त निर्वाचन आयोगले। र त्यसमा हामी जानकार छौँ र त्यसको बारेमा हाम्रो गम्भीर छलफल भइरहेको छ। र आगामी दिनमा चाहिँ सांसद, सदन र सडक दुईटै तताउने, दुईटामा हामी सशक्त हाम्रो आन्दोलनलाई मजबुत गर्ने भन्ने हाम्रो कुराहरू चलिरहेको छ। धेरै त्यसमा अप्सनहरू छ। हामी पार्टी एक भएर जान सक्छौँ। त्यसमा हामी निर्वाचन आयोगमा एउटै चुनाव चिन्हबाट लडेर जान सक्छौँ। तर पनि अहिले नेपाली जनताको चाहना चाहिँ पछिल्लोपल्ट कम्तीमा पहिचानमा विश्वास गर्ने आदिवासी, दलित, जति पनि जाति जनजातिहरू छौँ, उहाँहरू एउटा चुनाव चिन्ह लडेर ताप्लेजुङदेखि दार्चुलासम्म
एउटै चुनाव चिन्हमा भोट दिनु पाउँदा चाहिँ होइन कस्तो हुन्थ्यो होला भनेर मान्छेहरू चाहिँ एकदम सोचिराख्नु भएको छ। त्यो जनताको चाहना पुरा हुने विश्वास गर्न चाहन्छु। हामीले चुनावको अभियान हो यो, चुनाव पछि गएर चुनाव लड्ने माहौल हो यो। हामीले के नेपाली जनताले धेरै भने नि त ल लड्नु चाहिँ लड्ने, तर यो काङ्ग्रेस कम्युनिस्ट जो छन् यिनीहरूको विकल्पको रूपमा पनि त तयार हुनु पर्यो नि त। तपाईँहरूले गरेको आन्दोलनमा हामी आउँछौँ अनि तपाईँहरू चाहिँ एउटा राष्ट्रव्यापी चुनाव चिन्ह नदिने अनि भोट चाहिँ फेरि उनीहरूलाई नै दिनुपर्ने हाम्रो बाध्यता छ। त्यसले गर्दा आन्दोलन पनि आफ्नै होस्, भोट पनि आफ्नै होस् भन्ने जनताको जुन चाहना छ नि त्यो हामी पुरा गरिदिनेछौँ। एउटा क्वेसन के जस्तो तपाईँहरूको एउटा कुरा जस्तो अघि साथीले पनि भन्नुभयो सहमतले जस्तो तपाईँहरूको चाहिँ सबैभन्दा तपाईँहरू भन्नुहुन्छ हामी 100% छौँ अनि अघि लक्ष्मणजीले भन्नु सङ्घीय लोकतान्त्रिकबाट एकजनाले भोट चाहिँ हाम्रो अनि चलाक चाहिँ आर्यहरू चाहिँ तपाईँहरूको सबै भोट त्यो हिजोको अवस्था हो। त्यो हिजो अब आज पत्रकार सम्मेलन भयो नि त। नेपालको प्रोसेस के छ भने राजनैतिक दल दर्ता भएर अनि चुनाव लडेर आउनु पर्यो नि त। चुनाव लड्नलाई एकजुट हुनु पर्यो। जस्तो मधेसीहरू एकजुट भएर गएर राष्ट्रिय समाजवादी पार्टी तपाईँहरू हाम्रो तपाईँले यति नै देखेन क्या। तपाईँहरू कम्प्लिट एजेन्डा दिनुभयो क्या टुक्रा टुक्रा जस्तो तपाईँहरूको कुनै प्रोसेसिङमा गर्नु बौद्धिक वर्गमा खोइ त तपाईँहरूको बौद्धिक वर्गको कुराहरू खोइ छलफल त्यो छलफल चाहियो। जस्तो यहाँ सबै अध्यक्षहरू हुनुहुन्छ किनभने उहाँहरू सबै पूर्व उहाँ लिम्बुवानदेखि खसानसम्मको हुनुहुन्छ भने तपाईँहरूको बौद्धिक लेभलको छलफल खोइ बौद्धिक लेभलको छलफल चाहियो नि त। आर्यहरू किन चलाक छन्? सानो शासित वर्गले किन तपाईँहरूलाई शासन गर्यो त यत्रो मान्छेले? तपाईँहरूमा बौद्धिक लेभलको छलफल भएन। एक मेरो हाम्रो बुझाइ चाहिँ किनभने कोही पनि मान्छेले त्यसै कसैलाई दिँदैन। अहिले कलियुग हो, कलियुगमा आमाले पनि दुध दिँदैन बच्चा रोइनहरू हो। तपाईँहरू सबैलाई पीडित छ, रेशम चौधरी पीडित छ, खसानहरू पीडित छ, जो पीडित छ भने तपाईँहरूको भोटको प्रक्रिया त फेरि त दलै दर्ता गरेर गर्ने हो। तपाईँले यसरी भुलदङ्गा गरेर सधैँ तपाईँहरूलाई अपराधिक रूपमा जाँको रेशम चौधरीलाई हो। मेरो क्वेसन चाहिँ के हो तपाईँहरूको दल दर्ता कहिले हुन्छ? तपाईँहरू प्रोसेसमा कसरी आउनुहुन्छ? त्यही त सुरुवात भयो नि त। जस्तै अब यहाँ तपाईँहरूलाई बोलायौँ हामीले र हाम्रो निम्तलाई स्वीकारेर तपाईँहरू पनि आइदिनु भयो। प्रोसेस सुरु भयो नि त। हामीले एउटा कार्यपत्र जतिकै त्यो त भयो नि त, त्यो ढिलो त भयो, त्यो ढिलो भयो। तर जे होस् खुसीको कुरा सुरुवात भयो नि त। फेरि होइन सुरुवात पनि भयो नि त। यहाँहरूलाई बोलाइयो, हामीले एउटा 2 पेज 1 पेज लेखेर यसो प्रेस विज्ञप्ति दिन सक्यौँ। त्यसमा अलिकति लामो सबै आएन होला तर पनि केही कुराहरू अलिक लामो दिन खोज्यौँ। यसले पनि के भने यो हाम्रो गठबन्धनलाई हामी अलिक परसम्म लान चाहिरहेका छौँ भन्ने कुरा त यहाँको 3 पेज 4 पेजको प्रेस विज्ञप्तिहरू यहाँले देख्नुभयो। तपाईँको चिन्ता एकदम सही छ। हाम्रो यो सुरु भइसकेको छ। हामीले अघि भन्यौँ सडकमा पनि सदनमा पनि नेपाली जनतालाई अब यो पहिचानमा आधारित सङ्घीय गठबन्धनले निराश बनाउँदैन। लो मान्यज्यूलाई एजेन्डा चलाक छन् आर्यहरूले टुक्रा टुक्रा योजना होइन, कम्प्लिट योजना होइन। त्यही भएर सब मिडियाले त्यो उनीहरू पनि आर्य पनि नाङ्गै भइसकेछ। सबै उनीहरूको पनि थाहा छ। किनभने हामी एउटै देशमा बस्नाले हाम्रो आन्द्रामा के छ त्यो पनि बाहुन साथीहरूले बुझ्नु भएको छ। उहाँहरूको आन्द्रामा के छ त्यो हामीले पनि बुझाएको छौँ। अनि यही भएर यस्तै पत्रकार दुखेको भएर तपाईँको चिन्तालाई त मैले ओगरेँ नि त। ल हाम्रो मान्छे ल आर्के कम्पोसर पत्रकारजीहरूलाई धेरै धन्यवाद। सबभन्दा पहिलो कुरो यहाँहरू पनि चिन्ता के देखियो भने यो देशमा एउटा फर्स्ट पोल र सेकेन्ड पोल त भएर राजनीतिमा एउटा निर्णायक थर्ड पोल चाहिन्छ भन्ने नै हो। त्यो थर्ड पोल भनेको आदिवासी जनजाति दलित मधेसीहरू लगायतको एउटा शक्ति चाहिन्छ भन्ने कुरा हो। र त्यो कुरो अघि पनि उहाँहरूले थोरै राख्नुभयो। यो आवश्यकता महसुस गरेर अहिले हामीले के गरिरहेको छौँ भने यो प्रक्रियामा छौँ। लिम्बुवान मञ्चको अध्यक्षले भन्नुभयो जस्तै अहिले हामी पहिचानमा आधारित सङ्घीय गठबन्धन बनायौँ। यहाँ सुदूरपूर्वको लिम्बूदेखि सुदूरपश्चिमको खस, तलको थारू र मधेसीदेखि माथिको शेर्पा, बिचको दलित सबै हामी अटेका छौँ। र यसलाई हामीले के भनेको छौँ भने जबसम्म राजनीतिक सत्तामा पोलिसी फर्मुलेसन गर्ने ठाउँमा हामी पुग्दैनौँ तबसम्म हामी सडकमा पछाडि रहने हो। त्यसकारण अब हामीले के निर्णय गर्दैछौँ भने सिंहदरबारभित्र कमसेकम सरकार बनाउन र ढाल्न सक्ने हाम्रो संसदको सङ्ख्या चाहिन्छ। र हाम्रो सम्पूर्ण 10+1 प्रदेश जुन बनाउने कुरा छ त्यसको लागि हामीले विधेयक चाहिन्छ। र
र त्यो स्थान भनेको सिंहदरबार नै हो, संविधानले त्यही व्याख्या गरेको छ। त्यसो भएर हाम्रो यहाँ जुन अघि उहाँले भन्नुभयो लक्ष्मण थारूजीले, संसद अहिले जुन निर्वाचन आयोगमा दर्ता भएको दलहरूको बिचमा पनि हाम्रो के भइरहेछ भने बहस भएको छ। हामीलाई जिम्मा पाएको छ र यसमा हाम्रो डाक्टर विजय सिंहजी संयोजक हुनुहुन्छ, कसरी जान सकिन्छ त भन्ने 2-3 चरणको बैठक हामी बसिसकेका छौँ र अन्ततः हामीले के कुरो चाहिँ ठहर गऱ्यौँ भने अहिले नै पार्टी बनाउने हो भने भत्किने बिग्रिने टुक्रिने भइरहेको हामीले देखेको छौँ, बन्दै फुट्दै। त्यसकारण फ्लेक्सिबिलिटी अहिले आवश्यकता छ। त्यो भनेको मञ्चको अध्यक्ष कुमार मिराजीले भन्नुभयो जस्तै निर्वाचन आयोगले हामीलाई एउटा सुविधा दिएको छ ऐनमा। त्यो के भने 1 भन्दा बढी दलहरू एउटै चुनाव चिन्ह लिएर जान सकिन्छ। कमसे कम पनि अहिले हामीले खसान मगरादेखि लिएर यताको लिम्बुवान खम्बुवान थरुवाट मधेस सबैतिर हिमालको शेर्पा सबैलाई एक ठाउँमा समेट्ने गरी हामीले कमसे कम एउटा चुनाव चिन्ह लिएर जाने भन्ने हाम्रो एक प्रकारको आन्तरिक छलफल भइराखेको छ। न्यूनतम केही भएन भने पनि र त्यसको सुरु भनेको अन्ततः एउटा राष्ट्रिय पार्टी बनाउने जहाँ सिङ्गो यो देश रहोस्। यो देशको सिङ्गो भनेको पूर्वको लिम्बू खम्बु तामाङ गुरुङ मगर नेवार थारू खस तलको मधेस माथिको शेर्पा दलित शिल्पी यी सबैलाई समेटेर हामीले चाहिँ के गर्यौँ भने अहिले न्यूनतम एउटै चुनाव चिन्ह म्याक्सिमम हाम्रो एउटै राष्ट्रिय पार्टी यो बनाउन खोजेका छौँ र यहाँहरूले भनेको सही कुरा हो, त्यो हामीले चिन्तन गरेका छौँ र यहाँहरूले जुन शुभकामना दिनुभयो तपाईँहरूको बौद्धिक सेक्टरमा यो कुरा आओस्, लेखमा आओस्, रचनामा आओस्, पत्र पत्रिकामा आओस्, त्यो एउटा त्यो प्रेसर एउटा चाहिँ सिर्जना होस् र हामी कोही पनि बाहिर भाग्नु नपाउँ र यहाँ प्राविधिक कुरो मिलाएको छौँ। यहाँहरूलाई म यही कुरो जानकारी गराउन चाहन्छु। धन्यवाद। एउटा सेन्टेन्स थप्न भएको प्रश्न हामी वी आर डिलेड बट नट डिरेल भने हामी डिलेड अवश्य भएको तर डिरेल भएको छ। हामी बृहत छलफलमा छौँ। अब हाम्रो आन्दोलनको निरन्तरता दिँदै आगामी स्थानीय चुनाव संसदीय चुनावमा पनि हामी भाग लिने योजना बनाउँदैछौँ। हाम्रो योजना करिब 7-8 वर्षको योजना हुनेछ। अब आउने 2 वर्षपछिको स्थानीय चुनाव र 3 वर्ष करिब संसदीय चुनावमा हामी एक चुनाव चिन्ह लिएर जाने एउटा अभ्यास हुँदैछ, हाम्रो बिचमा छलफल हुँदैछ। त्यो भयो भने आगामी स्थानीय चुनाव संसदीय चुनावमा हामी एउटा चुनाव चिन्ह लिएर स्थानीय चुनाव पनि हामी क्याप्चर गर्छौँ धेरै सिटहरू र संसदीय चुनावमा हामी 30-40 धेरै त 30-40 निर्णायक सिट चाहिँ हामी लिन सक्ने क्षमता राख्छौँ लिन्छौँ र त्यसपछिको चुनावमा हामी चाहिँ बहुमत प्राप्त जनजाति पार्टीहरूले पहिचान पक्षहरूले लिनेछ भन्ने हाम्रो विश्वास छ। त्यसकारण हामी डिलेड अवश्य हो तर हामी डिरेल भएको छैन। यति भन्नु पत्रकार साथीहरूलाई हामी मगराको मोर्चाको तर्फबाट के अरे यो समितिबाट पनि सङ्घर्ष समितिबाट जस्तै उहाँहरू चाहिँ अब पार्टीगत रूपले नै अभ्यास गरिरहनु भएको छ। विगतदेखि अहिलेसम्म उहाँहरू अब चुनाव प्रक्रियामा नै आउनु भएको छ, आन्दोलन भएको छ होइन। अब उहाँहरूको चाहिँ पार्टीगत रूपले राख्ने धारणाको कुरा त्यो रह्यो। हामी त अहिले यहाँ हामी मगरा सङ्घर्ष समितिको तर्फबाट आएको छौँ। भोलि अब यो आन्दोलन अब कुन स्वरूप कुन ढङ्गले जान्छ होइन। अब यो चाहिँ के भन्दाखेरि आन्दोलन यसो गरे जस्तो गर्ने अलिक टाउको मिलाएर त्यो प्रक्रिया त विगतदेखि अहिलेसम्म भएकै हो। पहिलो कुरो त के भन्दाखेरि हामीले अहिले जुन विगतदेखि अहिलेसम्म होइन यो सन्धि गणतन्त्रको जुन मूलमर्म थियो यो त कुराघात भएको भन्ने कुरो तपाईँहरूलाई प्रष्टै छ होइन। अब त्यही कुरालाई तपाईँको सच्याएर तपाईँको यो के अरे संविधान चाहिँ सच्याउनु पर्छ भन्ने हाम्रो तपाईँको यो हिसाबले हाम्रो अहिले आन्दोलन छ। अब यो आन्दोलन सँगसँगै अब यो मानेन भने अब यो संविधान जलाउने सम्मको कुराहरू तपाईँहरूले आइसक्यो र अहिले पार्टीगत रूपले उहाँहरू अध्यक्ष भएको कारणले ठिक छ। तर अहिले हामी यो आन्दोलनमा अगाडि बढ्ने भएको कारणले यो गठबन्धनमा हामी सँगै छौँ। अब यो चाहिँ के भन्दाखेरि पार्टीगत रूपले तपाईँहरूले सोद्धाखेरि चाहिँ उहाँहरूलाई व्यक्तिगत रूपले सोधिदिनु होला र यो तपाईँको साझा फोरममा चाहिँ हामी अप्ठ्यारो हुन्छ क्या होइन। उहाँहरूले चाहिँ यो पार्टी निर्माण गर्नलाई यो गठबन्धन बनायो भनिदेला। अब यहाँ थरवर्ड सङ्घर्ष तपाईँको थारुवान थरवर्डसँग राष्ट्रिय मोर्चा छ, यता खसाङ मोर्चा छ, यता मगरा सङ्घर्ष समिति छ। अब उहाँहरूको पार्टीगत रूपले भनेको कुरो उहाँहरू ठिक हो र फेरि उहाँहरूले भने जस्तै एउटा आन्दोलन त्यो आन्दोलन कम्तीमा के भन्दाखेरि जनता विश्वास गर्यो भने त फेरि अन्तिम विकल्प त पार्टी नै हो नि त।
फेरि एउटा पार्टी चाहिँ डराउनु चाहिँ भएन। मेरो सुझाव के हो भने तपाईँहरूलाई ठिकै छ। खोला छ भने खसान मोर्चालाई यता सोध्नुभयो यहाँले मलाई हजुर जस्तो यसमा चाहिँ के हो भने तपाईँहरूले खुट्टा कमाउनु भयो भने त्यसो हो भने यदि ठुलो भएर जान चाहन्छ सँगसँगै जानु पर्यो। तपाईँहरूको कुरा ठिक छ। क्वेसन एक सर्ट दिउँ। हजुर तपाईँ विगतको आन्दोलनलाई तपाईँले याद गर्नु होला। यी अहिले स्थापित भएका पार्टीहरू जो छन् सङ्घीय गणतन्त्र स्थापनाको संविधान घोषणा गरिसकेपछि यी पार्टीले एकछिन यी पार्टी र हामीले यो हामी यसमै छौँ भनेर झुकाएको नै पार्टी स्थापित भयो। सुन्नुहोस् न नेपाल तपाईँको माओवादी पार्टी त तपाईँको पार्टीहरू जुन स्थापित भयो नि के कारणले तपाईँको राजनीतिक प्रतिनिधित्व